यहाँहरू सबैलाई नमस्कार छ। खाजा पछिको दोस्रो सत्रमा हामी यहाँहरू सबैलाई वेलकम गर्न चाहन्छौँ। यो सेसन सुरु गर्नुभन्दा अगाडि दुईटा चाहिँ हाम्रो चाहिँ यो लजिस्टिक सम्बन्धी सूचना छ। एउटा चाहिँ यो मिचा प्रजाति सम्बन्धी सानो क्वेसनियर हाम्रो टियुको हाम्रो प्रोफेसर भरतबाबु श्रेष्ठ सरले यहाँसित सेयर गर्नुभएको छ। त्यो क्वेसनियरहरूलाई यहाँहरूले फिल गरेर बाहिरपट्टि हाम्रो डेस्कमा राखिदिनु भयो भने त्यो हामीलाई ठुलो सहयोग हुनेछ। त्यसपछि हाम्रो चाहिँ दोस्रो सूचना भनेको चाहिँ साँझ हाम्रो चाहिँ यहाँ डिनरको व्यवस्था छ। यहाँहरू सम्पूर्ण सर म्याडमहरूलाई यो डिनर चाहिँ लिइदिनु हुन चाहिँ अनुरोध पनि छ, किनभने यो अलरेडी हाम्रो चाहिँ यसमा छ। र अहिलेको लन्चमा यहाँहरूको कुनै फिडब्याक छ भने हाम्रो भोलिन्टियर साथीहरूलाई भनिदिनु भयो भने साँझको डिनरमा त्यसलाई सुधार गर्न पनि सकिन्छ। त्यो हिसाबले मैले गरेँ। अब हाम्रो यो दोस्रो टेक्निकल सेसन सुरु गर्न जाँदैछु र यसको निम्ति सर्वप्रथम चाहिँ हाम्रो यो टेक्निकल सेसनको चेयर गरिदिनु हुन तपाईँ हामी सबैले चिनेको हामी सबैको आदरणीय नेपाल सरकारको पूर्व सचिव सावेनको चाहिँ महासचिव डाक्टर कृष्ण प्रसाद आचार्य सर हामीसँग उपस्थित भइसक्नु भएको छ। सरलाई सेसन चेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यो सेसन एकदमै थट प्रोभोकिङ सेसन हुनेवाला छ। अहिले साथीहरू अगाडि बाहिर हुने साथीहरूले चाहिँ धेरै कुराहरू चाहिँ मिस गर्नुहुनेछ जस्तो लाग्छ। यहाँ नआउने साथीहरूलाई चाहिँ यसमा हाम्रो 4वटा चाहिँ प्रस्तुति छ र 4वटै चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ एकदम विज्ञ सरहरू हुनुहुन्छ। त्यो भएको हुनाले बाहिर हुने साथीहरू भित्र आइदिनु होला र यहाँभित्र हुने साथीहरूले चाहिँ यसो अलिकति सुरुमा अलिक ध्यान दिएर सुनिदिनु होला। पछि त उहाँहरूको प्रस्तुति भइसकेपछि यहाँहरू स्पेल बाउन्ड हुनुहुने नै छ। अर्को लजिस्टिक सूचना के छ भने यो कार्यक्रममा सहभागी हुनुहुने यहाँ जति पनि सर म्याडमहरू आउनु भएको छ उहाँहरू सबै आफ्नो आफ्नो क्षेत्रमा विज्ञ सरहरू हुनुहुन्छ। यो अलिक खाली लेजर टाइममा तपाईँको चाहिँ चिया कफी लन्च डिनर टाइममा चाहिँ तपाईँले आफ्नो दायाँ बायाँ बस्ने सर म्याडमहरूलाई चाहिँ उहाँहरूको अनुभव चाहिँ तपाईँहरूले चाहिँ लिन सिक्न सक्नुहुन्छ। सबै तपाईँको दायाँ बायाँ अगाडि पछाडि बस्ने सर म्याडमहरू चाहिँ कोही प्र्याक्टिसनर, कोही रिसर्चर, कोही पोलिसी मेकर आफ्नो आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ। र यी कुराहरू राख्दै मैले सर्वप्रथम हाम्रो डाक्टर टेकबहादुर गुरुङ सरलाई चाहिँ हाम्रो प्रस्तोता सरलाई चाहिँ मञ्चमा आसन गराउन चाहन्छु। सर चाहिँ नेपालमा फिसरी सेक्टरको चाहिँ मैले थाहा पाएअनुसार लिभिङ लेजेन्डै भन्ने सुनेको छु। सरलाई चाहिँ ताली बजाएर स्वागत गरिदिनु अनुरोध गर्छु। दोस्रो प्रस्तुति हाम्रो चाहिँ डाक्टर सुजन राणा सरको छ। डाक्टर सुजन राणा सरलाई मञ्चमा चाहिँ निम्ताउन चाहन्छु र डाक्टर सुजन राणा सरलाई पनि ताली बजाएर यहाँहरू सबैले चाहिँ वेलकम गरिदिनु अनुरोध छ। सरको पनि धेरै लामो अनुभव छ यो सेक्युरिटीको हिसाबले अनि सरहरूबाट पनि तपाईँले चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू सुन्नुहुनेछ। तेस्रो चाहिँ हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानका प्राध्यापक डाक्टर राई हुनुहुन्छ। सायद यहाँहरू कसैलाई पनि उहाँको परिचय दिइराख्नुपर्छ जस्तो लाग्दैन। सरलाई चाहिँ यो मञ्चमा आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। र चौथोमा यङ एनर्जेटिक होइन हाम्रो नास्टको चाहिँ वरिष्ठ वैज्ञानिक डाक्टर सन्देश भट्टाई सर हुनुहुन्छ। उहाँलाई पनि सबैले ताली बजाएर वेलकम गरिदिनु अनुरोध गर्छु र मञ्चमा चाहिँ आसन गर्न चाहन्छु। अब म धेरै भूमिका चाहिँ बाँध्न चाहदिनँ। एउटा चाहिँ हाम्रो प्रेजेन्टर सरहरूले चाहिँ एग्री गर्ने हो भने यो प्रस्तुतिको समयलाई 20 मिनटबाट अलिकति अगाडि सार्न सकिन्छ कि भनेर 15 मिनटमा चाहिँ अलिकति हामीले चाहिँ यसलाई गर्न पाइयो भने अरू हाम्रो प्यानल डिस्कसन जुन हाम्रो पछिल्लो सेसन छ त्यसलाई हाम्रो अलिक गर्न सकिन्छ। त्यही भएर सम्भव छ भने सरहरूलाई चाहिँ आफ्नो प्रस्तुति 15 मिनटभित्रमा सकिदिनु अनुरोध गर्दछु। मैले धेरै भूमिका मान्न चाहिनँ। अब 12 मिनटमा सरले घन्टी बजाइदिनु होला, 12 मिनटमा घन्टी बजाइदिनु होला र 14 मिनटमा त्यो रिमाइन्डर चाहिँ यसो गरिदिनु भयो भने आइ एम सरी है सर यो टाइमको हिसाबले गर्दाखेरि चाहिँ मैले पहिलो प्रस्तुतिको निम्ति हाम्रो डाक्टर टेकबहादुर गुरुङ सरलाई चाहिँ निमन्त्रण गर्न चाहन्छु।
थ्याङ्क यू सर। धन्यवाद डिजी साहब, आदरणीय आजको यो चेयरम्यान साहब अनि सम्पूर्ण प्रोफेसर साहबहरू, हाम्रो इन्डियाबाट पाल्नुभएका हाम्रो चाहिँ की नोट स्पिकर सर, सम्पूर्ण महिला तथा सज्जनवृन्द, मेरो चाहिँ एउटा सानो यो प्रस्तुति रहेको चाहिँ छ। यो चाहिँ इन्भाइजन रिस्क र चाहिँ म्यानेजमेन्ट, जुन चाहिँ यो नन नेटिभ फिस स्पिसिस छ, जुन चाहिँ एक्वाकल्चर माछा पालनमा जुन प्रयोग गरिन्छ, र अर्नामेन्टल फिस अहिले चाहिँ जुन चलन चल्तीमा आएको चाहिँ छ, यसबाट चाहिँ हुने चाहिँ रिस्कहरू के हो र यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयबारे मेरो प्रस्तुति चाहिँ रहनेछ। साथै चाहिँ यसमा चाहिँ अझै यो प्रस्तुतिको भित्र मैले चाहिँ के चाहिँ तपाईँहरूलाई चाहिँ यसमा समाविष्ट गरेको छु त भन्दाखेरि यसको इकोलोजिकल, इकोनोमिकल र म्यानेजमेन्ट डाइमेन्सनहरू के हो, यसलाई चाहिँ यसको चाहिँ फुड सेक्युरिटी र चाहिँ अर्नामेन्टल फिस ट्रेडको सन्दर्भमा यसलाई कुन तरिकाले चाहिँ लिन सकिन्छ भन्ने आफ्नो छोटो दृष्टिकोण मेरो चाहिँ यो जुन साथीहरू छन् यसमा सम्पूर्णको यसमा चाहिँ मेरो चाहिँ सहभागी सरहरू हुनुहुन्छ। दुईजना यहाँ उपस्थित हुनुहुन्छ, म उहाँलाई चाहिँ सम्झना चाहन्छु। डाक्टर नारायण सर र हिरा सर यहीँ हुनुहुन्छ। सर उठिदिनुहुन्छ कि एकपटक सर परिचय। मेरो हाम्रो यो संयुक्त प्रयास हो चाहिँ, यसमा नेपाल सरकारका साथीहरू छन्, विश्वविद्यालयका चाहिँ सरहरू हुनुहुन्छ, म्याडम हुनुहुन्छ। अनि यसमा चाहिँ अलिकति करेन्ट कन्टेक्स्ट जबसम्म हामी बुझ्दैनौँ त्यसलाई चाहिँ सायद अझै यो विषयमा चाहिँ सम्झाउन ठिक हुन्छ होला। म यो चाहिँ कार्यशाला गोष्ठीमा आउन उति इच्छुक चाहिँ थिएन, तर हाम्रो सरले चाहिँ जुन चाहिँ हाम्रो श्रेष्ठ सर हुनुहुन्छ उहाँले आग्रह गरेर चाहिँ मलाई सेन्सिटाइज गरिदिनु भयो। ठिकै छ, त्यसो हो भने जुन विषयवस्तु यहाँ राख्नुपर्ने हुन्छ त्यसलाई राख्दाखेरि चाहिँ त अरू साथीलाई पनि सेन्सिटाइज गर्न सकिन्छ नि भन्ने हेतुले म यहाँ चाहिँ उभिएको चाहिँ छु। नेपालमा चाहिँ जुन मत्स्य पालन भन्ने चाहिँ शब्द छ, यो धेरै चाहिँ अगाडिदेखि चाहिँ सुरु भएको चाहिँ होइन जस्तो लाग्छ मलाई। यसको चाहिँ कुनै न कुनै रूपमा चाहिँ यसको चाहिँ स्मल स्केल फिसरिज जुन चाहिँ माछा मारेर जीविकोपार्जन गर्ने जुन पेसा छ त्यो त थियो होला, मानव उद्भवसँगै यसको चाहिँ उद्भव भयो होला। तर 80% जति भयो हामीले चाहिँ माछा पालनको चाहिँ कार्यक्रमहरू थाल्ने गरेको र चाहिँ यसै बिचमा चाहिँ 80 वर्षबाट नै चाहिँ यसबाट चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ माछाहरू चाहिँ ल्याउन सुरु गरियो र अहिले चाहिँ यसको वर्तमान स्थिति हेर्दाखेरि यो चाहिँ 77 जिल्लामा पुगेको चाहिँ छ र यसले चाहिँ यसले जिडिपीमा पनि कन्ट्रिब्युसन गर्छ। जिडिपीमा यसको हेर्दाखेरि 1.13 देखि लिएर 1.34% चाहिँ नेसनल जिडिपीमा र एग्रिकल्चरको चाहिँ जिडिपीमा करिब करिब 4% चाहिँ योगदान गरी आएको चाहिँ छ र करिब करिब चाहिँ 1,36,000 परिवार यसमा संलग्न छन् र करिब करिब 5,04,000 मान्छेलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ नेपालीलाई चाहिँ रोजगारी दिइआएको चाहिँ अवस्था छ। अर्नामेन्टल फिस ट्रेड रिलेटिभली नयाँ हो, यसको बारेमा म अझै पनि भन्छु। नेपालको चाहिँ यो परिदृश्य हेर्दाखेरि चाहिँ इज भेरी युनिक कन्ट्री। अब 76-73 मिटरदेखि 67 मिटरको एलिभेसन लिएर 8,848 मिटरसम्मको हाइटको चाहिँ हामी जब नेपाल भन्छौँ त यसको पर्यावरणलाई बिर्सन चाहिँ हुँदैन। यसको पर्यावरणलाई चाहिँ ख्याल राख्नुपर्छ होला र चाहिँ साथै चाहिँ जब हामी इन्भेसिभ स्पिसिसको कुरा गर्छौँ, यसका डिफिनेसनका कुराहरू गर्छौँ, थुप्रै यत्रतत्र कुराहरू छन्, त्यसमा म प्रवेश गर्दैन। तर धेरै ठुलो मुलुकलाई जुन चाहिँ इन्भेसिभ स्पिसिसको जुन चाहिँ रिस्क हुन्छ त्यो चाहिँ हामी कहाँ सानो र चाहिँ अघि नै पनि बिहान पनि भनिसक्यो, हामीसँग पकेट खालको चाहिँ सानो इन्भाइरोमेन्ट पकेटहरू छ। उसको लागि चाहिँ यो कुन दृष्टिले हेर्नुपर्छ भन्ने कुरा पनि म यहाँ दस्तखत गर्न चाहन्छु। यो चाहिँ पढ्नु भ्याउँदैन होला। यो चाहिँ नेपालमा अहिलेसम्म भित्रिएका चाहिँ माछाको लिस्ट हो। 19वटा स्पिसिस छ, विभिन्न कालखण्डमा चाहिँ यो चाहिँ भित्रिएको चाहिँ छ। यसमा चाहिँ महत्त्वपूर्ण बस्नु कुरा यो फ्ल्याटली चाहिँ लिएर चाहिँ मात्रै हुँदैन होला, यो काम गर्दैन क्या। यो जुन चाहिँ यो टेम्परेचर रेन्ज छ नि यसको चाहिँ माछाको, यो चाहिँ महत्त्वपूर्ण छ। हामीले चाहिँ यसलाई महत्त्व दिने चाहिँ गरिएका चाहिँ छौँ। कसको चाहिँ टेम्परेचर रेन्जको हो, कतिमा चाहिँ यिनी चाहिँ राम्रोसँग बाँच्न सकिन्छ, यिनीहरू चाहिँ बाँच्छन् भन्ने कुरा हेक्का राखेर चाहिँ एउटा केलाएर जाँदाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ। यी चाहिँ केही प्रमुख माछाहरू हुन् जसको चाहिँ त्यहाँ टलरेन्स रेन्ज पनि त्यहाँ उल्लेख गरिएको चाहिँ छ। यो काम गरिनु भयो, यो चाहिँ हटाइदिउँ त्यहाँ चाहिँ अलिकति हल्लिनुपर्छ। अनि यो कमन कार्प भन्ने अब यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ यो प्रख्यात भएको माछा हो। सिल्भर कार्प, बिगहेड कार्प भन्नेहरू छ। यो माछाहरू कमन कार्प चाहिँ आफै ब्रिडिङ गर्न सक्षम छ, तर यो बिगहेड र सिल्भर कार्प र ग्रास कार्प र अन्य यो रहु नैनी भाकुरा यो माछालाई चाहिँ यिनी चाहिँ एक्जोटिक त हो, अब इन्भेसिभ हो कि होइन भन्ने कुरा अझै
त्यो डिफिनेसनले त हो भन्छ, तर हामी होइनौँ भन्छौँ। त्यसको कारण के त भन्दाखेरि यिनीहरूको सबैलाई ह्याचरीको सपोर्ट चाहिन्छ। आफैले चाहिँ फटाफट चाहिँ अन्डा चाहिँ दिँदैन, बच्चा कोरल्दैन। त यस प्रकारले चाहिँ यस्तो खालको चाहिँ हाम्रो जुन पुराना चाहिँ सरहरू हुन्थ्यो, उहाँले बुद्धि पुऱ्याएर यस्तो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोगमा हाम्रो मात्रै चाहना होइन, अन्तर्राष्ट्रिय धेरै चाहिँ छलफल भएर चाहिँ भित्रिएका माछा हुन्। यसलाई पनि यो हाम्रो चाहिँ नेपाली साथीहरूले यसलाई यो 3टा जुन माछाहरू छ यसलाई चाहिँ स्वदेशी भन्न रुचाउँछ, तर रिसर्चको यस्तो अभाव छ कि यिनी कहाँ नेपालमा चाहिँ कहाँनिर चाहिँ आफै प्रजनन गर्छन् त नि भन्ने चाहिँ रिसर्चहरू चाहिँ भइ नसकेको अवस्था चाहिँ छ। जुन अहिले नै बिहान उठेको चाहिँ चर्चा चाहिँ गरिएको चाहिँ छ, यो टिलापिया, पंगास, रेनबो ट्राउट, यो चाहिँ यो जति पनि अहिलेसम्म माछा देखाइयो यो नेपाल सरकार कृषि मन्त्रालयबाट यो चाहिँ रिकमेन्डेड गरिएको, सिफारिस गरिएका चाहिँ माछाका जातहरू हुन्। त्यस कारणले चाहिँ टिलापिया र रेनबो ट्राउटलाई अबदेखि चाहिँ इन्भेसिभ भन्न गाह्रो चाहिँ हुन्छ होला भन्ने मनसाय म यहाँ राख्न चाहन्छु। यो चाहिँ यति धेरै प्रोडक्टिभ छ कि यो पंगास माछा चाहिँ 400 मेट्रिक टन प्रति हेक्टेयरको उत्पादन दिन चाहिँ सक्षम छ प्रविधि सफल भयो भने। अनि चाहिँ त्यो 400 मेट्रिक टन त त्यो पोखरीबाट 1 हेक्टेयरमा माटै मात्रै झिक्छु भने पनि आउँदैन। त यस्तो चिजहरूको यसको एडभान्टेजहरू छ। त्यस कारणले म यहाँ चाहिँ के स्पष्ट पार्न चाहेँ भन्दा कि अल इन्ट्रोडक्सन आर नट ब्याड। सबै जति पनि जुन हामीले चाहिँ बाहिरबाट ल्याएका चिजहरू छ त्यो सबैलाई यी चाहिँ तिमी ठिक होइनौ भन्न चाहिँ अलिकति त्यो न्यायसङ्गत हुँदैन कि भन्ने दृष्टिकोण पनि मैले राख्न चाहेँ। अर्को 3 थरीका माछाहरू पनि यो प्र्याक्टिसमा छन्, किसानका चाहिँ पोखरीहरूमा पाइन्छ, तर चाहिँ यसलाई चाहिँ नेपाल सरकारले अहिलेसम्म चाहिँ रिकमेन्डेड गरेको चाहिँ छैन, सिफारिस गरेको चाहिँ छैन। चाहिँ 2टा यसको चाहिँ असाध्यै चाहिँ यति साइडलाई इन्भेसिभ भन्न पनि चाहिँ सायद सकिएला, तर यसको जुन सर्भाइभल र रिप्रोडक्सन हुने जुन रेन्ज छ इट इज सो न्यारो। हो यहाँ हेर्नुहोस् त 24देखि लिएर 28 डिग्री सेन्टिग्रेडको भित्र मात्रै चाहिँ यसले चाहिँ आफ्नो प्रजनन देखाउन सक्छ। त त्यो न्यारो रेन्ज चाहिँ कहाँ कहाँ होला भन्ने कुराहरू पनि हेक्का राखेर चाहिँ हामीले चाहिँ आगामी पोलिसीहरू चाहिँ बनाउनु पर्ने हुन्छ होला। अनि फेरि डर के हो त, यो त चाहिँ क्याप्टिभिटीमा पाल्ने हो, पोखरीमा पाल्ने हो, रेस्टुरेन्टमा पाल्ने माछाहरू हो, तर अलिकति यिनीहरू फुस्केर गयो अरे बाहिर। त यी जुन चाहिँ इन्भेसिभ स्पिसिस जो भनिएको चाहिँ छ यिनीलाई चाहिँ बाहिर नेचरमा गएर पनि बाँच्न असाध्यै गाह्रो छ, असाध्यै चुनौतीपूर्ण स्थिति छ। म त्यो चाहिँ यहाँ प्रकाश पार्न चाहन्छु। विशेष गरी चाहिँ वार्मर तेराईमा धेरै चाहिँ त्यस्ता खालका माछाहरू छन्। लोवर र चाहिँ मिड हिलमा अलिक थोरै छ, मिड हिल र हाई हिलमा अझै थोरै चाहिँ छ। त यी माछाहरू चाहिँ यत्र भीमकाय माछाहरू चाहिँ हाम्रो चाहिँ नेपालको खोला नालामा चाहिँ बसोबास गर्छ, ताल तलैयामा। उताको तरको माछा चाहिँ यो महाशेर जति पनि छ, सहर माछाका चाहिँ यी प्रजाति चाहिँ मान्छेको आकार जत्रो हुन्छ र चाहिँ यिनी जति जति ठुलो हुँदै जान्छ यिनमा चाहिँ मांसाहारी प्रवृत्ति उत्तिकै तीव्र भएर चाहिँ जान्छ। त यिनीहरूसँग पनि बस्नुपर्ने चाहिँ स्थिति छ। इन्भेसिभ स्पिसिसलाई फरक ढङ्ग बिहानको प्रस्तुति जुन चाहिँ हामीले सुन्यौँ त्यसका चाहिँ यसमा चाहिँ हिजो के थियो त भन्दाखेरि प्रस्तुतिको प्रवाह कि जस्तो कि कुनै म्याच खेल्नलाई फुटबलको ग्राउन्डमा लगेर गइएछ, अर्को विरोधी टिमको गोल पोस्ट खाली छ अनि यताबाट फुत्तु फुत्तु चाहिँ गोल छिराए जस्तो अवस्था यहाँ माछामा चाहिँ होइन कि भन्ने म यहाँलाई मेरो आफ्नो दृष्टिकोण राख्न चाहन्छु। किनभने अब चाहिँ हाम्रो चाहिँ नदी नालामा पनि यस्ता भीमकाय माछाहरू उपस्थित छन् जसलाई चाहिँ र चाहिँ यी भीमकाय माछाहरू जति पनि जीव जन्तुहरू हुन्छ के भनिन्छ भन्दाखेरि नेचरमा यिनलाई जहिले पनि फुड लिमिटेसन हुन्छ भन्ने चाहिँ भनाइ छ, जहिले पनि भोका हुन्छन् यिनीहरू। त त्यस्तो अवस्थामा टिलापिया छिरेर गए पनि, रेनबो ट्राउट छिरेर गए पनि उनीहरूलाई चाहिँ त्यस्तै चाहिँ तापक्रमको ब्यारियर त छँदैछ, सिजनालिटी छँदैछ, यहाँबाट चाहिँ बस्नलाई चाहिँ गाह्रो चाहिँ छ भन्ने सायद एउटा आकलन गर्न सकिन्छ होला। त अर्को माछा हो यी यत्र चाहिँ ठुल्ठुला चाहिँ भीमकाय माछाहरू चाहिँ छ, गोच, बेगारियस एरेली चाहिँ यो माछाको चाहिँ मान्छेको साइज मान्छेभन्दा पनि ठुलो, हामीलाई नि चाहिँ सजिलै चाहिँ निल्दिन्छ कि भन्ने खालको चाहिँ माछाहरू चाहिँ रहेको म यहाँ जानकारी गराउन चाहन्छु। किन इल जुन बाम माछा भन्छ बङ्गलादेशबाट प्रवेश गर्छ, यो पहाडको मध्य पहाडी भेगसम्म चाहिँ यो चाहिँ चरणको लागि आउने गर्दछ। अनि डल्फिन पनि प्रस्तुत यहाँ हाम्रो चाहिँ यति सानो चाहिँ देश भएको बावजुद पनि फेरि यो विविधतामा चाहिँ असाध्यै धनी चाहिँ हो भन्ने जस्तो लाग्छ। यो स्तनधारी जीव हो, माछा होइन, यो स्तनधारी जीव हो डल्फिन। त्यसै गरिकन चाहिँ अब यो घडियालहरू र यसले चाहिँ जुन अर्को दृष्टिकोण पनि राख्नु चाहे कि जुन इकोलोजिकल सर्भिसेसहरू भन्छ, इकोसिस्टम सर्भिस, यसलाई सर्पले खानुपर्ने, यसलाई चाहिँ चराले खानुपर्ने, यसलाई चाहिँ अन्य चाहिँ जुन यो चाहिँ
अटर हुन्छ नि, जुन चाहिँ अटरले पनि खानुपर्ने धेरै चाहिँ छ माछाको चाहिँ यसको चाहिँ यसमा डिपेन्ड भएर हाम्रो चाहिँ जति पनि जीवजन्तुहरू पनि यसभित्र चाहिँ आश्रित भएको, पशु पक्षी पनि आश्रित भएको सन्दर्भमा यो पनि मैले यस विषयवस्तुमा चाहिँ गाँच्न चाहेँ। यो हाम्रो चाहिँ स्थानीय माछा हो, यो चाहिँ छन्ना नामा भन्छ, यसलाई सिसा माछा ट्रान्सपेरेन्ट जस्तो हुन्छ, सानो तर चाहिँ भेरी भेरी नोटोरियस। कुलेखानीमा राखिएको जुन केज कल्चर थियो त्योभित्र छिरेर त्यो केज कल्चरको बिग हेड र सिल्भर कार्प जुन पालिने माछाहरू थियो यसको कतला चाहिँ त्यसले चाहिँ चिथुरेर उनलाई चाहिँ घाइते पारेर बिरामी तुल्याएर चाहिँ मारिदिने खालको चाहिँ यो सानो भए पनि हाम्रो चाहिँ जुन स्वदेशी माछा छ त्यसमा चाहिँ यस्ता खालका गुणहरू पनि रहेको जानकारी गराउन चाहेँ। अर्को यो न्यान्डस मुख हेर्दैखेरि चाहिँ यो ठुलो चाहिँ मांसाहारी जीव हो जस्तो लाग्छ। अर्को यो एनाबस जुन चाहिँ सायद एनाबासको महत्त्वलाई स्वदेशी माछामा रिसर्च हुनुपर्छ भन्ने हाम्रो आफ्नै दृष्टिकोण छँदैछ, तर त्यही अनुसारको जनशक्ति चाहियो, त्यही अनुसारको स्रोत चाहियो, त्यही अनुसारको समझ चाहियो। त्यसले गर्दाखेरि यी स्वदेशी माछाको रिसर्च र यसको मत्स्य पालन चाहिँ पछाडि परेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। यो कुन सन्दर्भमा भन्छौँ त भन्दा यो टिलापिया माछा चाहिँ असाध्यै स्वादिष्ट माछा भनेर कहिलिएको चाहिँ छ। यसको चाहिँ जुन स्वादिलोपन छ त्योभन्दा 3-4 गुणा बढी स्वादिलो माछा चाहिँ यो एनाबास टेस्टोडिनियस हो। बङ्गलादेशमा यो चाहिँ टिलापिया करिब 250 टका पर किलो पर्छ भने प्रति किलो यो चाहिँ बङ्गलादेशमा 1400 टका चाहिँ पर्ने चाहिँ गरेको चाहिँ छ। त वास्तवमा स्वदेशी माछाको पनि अत्यन्त पोटेन्सियलिटी छ, तर काम गर्ने जनशक्तिको अभाव, त्यस्तै खालको माइन्डसेट, त्यति खालको चाहिँ जागरुकता, त्यतिकै खालको चाहिँ लगनशीलता, चाहना, अठोट चाहिँ सायद त्यो विकास गर्नुपर्छ होला आगामी दिनमा, तब मात्रै हाम्रो चाहिँ यो स्वदेशी माछाहरू चाहिँ अगाडि सर्छ होला। यी बाहेक पनि यी अलिकति साना साइजका चाहिँ निडल फिस, यस्तै चाहिँ मुखको चाहिँ त्यो जुन चाहिँ छ उसको निडल सुई जस्तो, यसैलेबाट चाहिँ यो चाहिँ स्पष्ट हुन्छ कि यसले चाहिँ प्रत्येक ससानो माछाका बच्चाहरू यसका छेउछाउमा आउनलाई टिपेर खानमा यो सक्षम छ। फ्रेस वाटर इल, यो पफर फिस, यो चाहिँ यो गछुवा, यो चाहिँ जति पनि चाहिँ भोटी माछा भन्ने चाहिँ हो, यसका पनि थरीका प्रजातिहरू छन्। यसमा पनि टिलापियाको जस्तो अर्को एउटा क्वालिटी के हो त भन्दा त्यो चाहिँ प्रोलिफिक ब्रिडर हो र त्यसमा फेरि स्ट्रङ पेरेन्टल केयर छ। त्यसले आफ्नो बच्चाहरूलाई चाहिँ आफ्नै मुखमा राख्छ र कुनै चाहिँ अलिकति सङ्कट परेको जस्तो भने बच्चाहरू चाहिँ मुखमा पसेर चाहिँ उसको आमाले उसको बाले चाहिँ सुरक्षा गर्छ। त्यसै गरिकन यसमा पनि हाम्रो यो स्थानीय माछामा पनि त्यस्तो खालको क्वालिटी, त्यस्तो खालको चाहिँ पेरेन्टल केयर चाहिँ भएको पाइन्छ। यो त्यो कोसीको चाहिँ माछाहरू यो तराईमा चाहिँ भेगमा पाइन्छ। यो चाहिँ अब हजुरको चाहिँ बुहारी माछा भन्ने यसको नाम बुहारी र यो चाहिँ कोसीको फ्लड प्लेनमा बढी चाहिँ माछा चाहिँ पाइन्छ। यो पनि अत्यन्त धेरै चाहिँ मांसाहारी स्वभावका माछाहरू हुन्। यो चाहिँ माछाको चाहिँ यो चाहिँ केही जुन नेपालमा रहेको रैथाने माछा र योले आफूलाई चाहिँ जुन इन्भेसिभ स्पिसिसले बाहिर फुत्केर गए पनि चाहिँ यिनलाई चाहिँ यस्तो खालको चाहिँ सङ्कटको सामना गर्नुपर्नेछ भन्ने कुरा मैले यहाँ राखेँ। त्यसै गरिकन यो लिस्ट हो, यो चाहिँ जति पनि अर्नामेन्टल फिसको ट्रेड भर्खर सुरु भएको चाहिँ छ, यसको तथ्याङ्क पनि आउँदैछ। एकपटकमा चाहिँ यो माछालाई चाहिँ यो प्लेको भन्ने जुन चाहिँ छ योले चाहिँ अलिकति समस्या निम्ताउँछ कि भन्ने जस्तो थियो, फेसबुकहरूमा पनि आएको थियो, तर यसलाई पनि खाए चाहिँ मजाले चाहिँ मिल्दो रहेछ। सायद यो ब्राजिलबाट चाहिँ अर्नामेन्टल फिस ट्रेडको माध्यमले चाहिँ छिरेको चाहिँ हो। त विगतमा हामीहरूले चाहिँ माछाको कुन माछा चाहिँ भित्राउने, कुन माछा चाहिँ नभित्राउने त्यो विषयमा चाहिँ कुरा गर्दाखेरि फिस स्पिसिसको उसको फुड हेबिट, टेम्परेचर टलरेन्स लिमिट, डिजर्भ अक्सिजन टलरेन्स लिमिट, स्पाउनिङ हेबिट, ब्याक्टर क्यारियर हो कि होइन र अरू चाहिँ क्वालिटीमा चाहिँ राखेर चाहिँ यसलाई चाहिँ हामीले त्यसरी चाहिँ इभ्यालुएसन गरेको थियौँ। अनि रिस्क र च्यालेन्जेसहरू चाहिँ त अब यो चाहिँ अब कुनै पनि माछाहरू जुन चाहिँ हामीले इन्ट्रोड्युस गर्छौँ त्यस मार्फत चाहिँ विभिन्न खालको भाइरस प्याथोजनहरू चाहिँ आउनु चाहिँ सायद बहुतै धेरै चान्स छ। अनि यहीँ आएर पनि सायद उसको मिल्दोजुल्दो परिवारसँग नजिकको स्पेसिस हो भने इनब्रिडिङ पनि हुने चाहिँ चान्सेसहरू छ। त यी सबै चाहिँ छ र चाहिँ विशेष गरी चाहिँ अर्नामेन्टल फिसले चाहिँ अझै हाम्रो जुन क्वारेन्टाइनको जुन चाहिँ सिस्टम छ त्यसलाई सुदृढ नपारिकन चाहिँ रिस्क चाहिँ अझै उतिकै चाहिँ टट्काहरू चाहिँ देखिन्छ। अलिकति माछाको जुन चाहिँ यो बिहेभियर एकपट्टि इकोसिस्टममा के हुन्छ, जस्तो कि बिहानको सिनारियोमा भेजिटेसनहरू प्लान्टहरू एकपटक आएपछि कुनै चाहिँ अर्को चाहिँ त्यसलाई चाहिँ फाँडेर फाल्ने बाहेक, विषादी छर्किने बाहेक अरू उपाय देखिएन। तर चाहिँ माछाको चाहिँ सन्दर्भमा यी हु इट्स हुम मत्स्य न्याय भन्ने कुरा अवगत हुनुहुन्छ होला। ठुलाले सानालाई खाइदिन्छ,
चाहे त्यो जस्तै खालको डेन्जर पनि होस्, चाहे जस्तै खालको स्वभाव भएको पनि चाहिँ यो लार्ज स्पिसिसले सानो स्पिसिसलाई चाहिँ खाइदिने चाहिँ चलन छ। र चाहिँ यो एउटा चाहिँ यसको चाहिँ एउटा सिल हुनसक्छ। र म्यानेजमेन्ट एस्पेक्टमा बिहान धेरै कुराहरू गरिसकेका चाहिँ छौँ, म विस्तारमा जान्न, समय पनि अभाव चाहिँ छँदैछ। फिजिकल एन्ड केमिकल मेथड चाहिँ ब्यारियर्स एन्ड बायोलोजिकल कन्ट्रोल, एडाप्टिभ म्यानेजमेन्ट एन्ड हेबिटेट रिस्टोरेसन भन्ने आदि कुराहरू चाहिँ बिहान भइसकेको चाहिँ छ। प्रिभेन्सनमा चाहिँ लेजिस्लेसन एन्ड पोलिसी नै चाहिँ सायद सबैभन्दा महत्त्वपूर्ण र चाहिँ लो कस्ट तरिका होला। चाहिँ यसको रिस्क एसेसमेन्ट हुनुपर्छ, बायोसेक्युरिटी प्रोटोकललाई मान्नुपर्ने हुन्छ, अर्ली डिटेक्सन एन्ड ऱ्यापिड रिस्पोन्सहरू चाहिँ हुनपर्छ भन्ने कुरामा चाहिँ सायद कसैले चाहिँ दुई मत छैन होला। तर यो फुड सिस्टम, म एग्रिकल्चरमा काम गरेको हुँदाखेरि म पनि कुनै एउटा कार्यनीतिबाट म पनि तानिएको चाहिँ छु। विश्वमा चाहिँ 2050सम्म चाहिँ वर्ल्ड पपुलेसन चाहिँ करिब 9.6 अरब पुग्ने चाहिँ बिलियन पुग्ने चाहिँ छ। त्यसले तानेको चाहिँ छ, फुड सेक्युरिटीले तानेको छ। प्रति व्यक्ति माछाको खपत चाहिँ अहिले नेपालमा 4 किलो मात्रै छ, वर्ल्ड एभरेज चाहिँ 20 किलोग्राम छ। नत्र भने अब त्यो उद्देश्यलाई, त्यो गोललाई पनि पछि नफचाइएको खण्डमा अब न्युट्रिसन अब के भन्छ, अब सबै संसानो फुच्चे मान्छे मात्रै हुने हो कि आदि कुराले चाहिँ त्यो टार्गेटले पनि हामीलाई चाहिँ डोर्याइरहेको हुँदाखेरि त्यो सन्दर्भमा म गाँच्न चाहन्छु। त एक प्रकारको चाहिँ यो जुन इन्भेसिभ स्पिसको कन्सेप्ट छ र फुड सेक्युरिटी कन्सेप्ट छ, बाँधिन्छ कि भने जस्तो चाहिँ लाग्छ। त्यसलाई कसरी निराकरण गर्ने हो, सचिवजीहरूले पनि बिहान त्यो विषयलाई चाहिँ सम्बोधन गरिसक्नु भएको चाहिँ छ। र यो अलिकति इन्भेसिभ भनेर चाहिँ लेबल लगाइदिनलाई उति त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ कि भनेर पनि हेक्का राख्नुपर्ने जस्तो लाग्छ। किनभने देयर आर सो मेनी प्रोडक्टिभ स्पिसिस अल एराउन्ड द वर्ल्ड। तपाईँले चाहिँ विश्वको चाहिँ सन्दर्भलाई हेर्ने हो भने कुनै पनि देश विश्वको यस्तो मुलुक छँदै छैन जहाँनिर फुल्ली नेटिभ स्पिसिसमा डिपेन्ड भएर एक्वाकल्चर इन्डस्ट्री फस्टाएको होस्। नो कन्ट्रिज इन द वर्ल्ड। एक्ज्याक्टली एग्रिकल्चरमा पनि त्यही हो, न मकै हाम्रो हो, न गहुँ हाम्रो हो, न धान हाम्रो हो। त त्यस कारणले चाहिँ यो सबै चाहिँ इन्भेसिभ स्पिसिस या एक्जोटिक स्पिसिस नै भएको हुनाले यसमा चाहिँ फुड सेक्युरिटीलाई चाहिँ मध्यनजर राख्दै एउटा विशिष्ट खालको चाहिँ एउटा कार्यविधिहरू चाहिँ सायद म गर्नको लागि आयोजकज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। अनि चाहिँ रिस्क एसेसमेन्ट गर्नुपर्छ नयाँ इन्ट्रोडक्सनको लागि, तर चाहिँ सायद प्रोभिजन चाहिँ गर्नु हुँदैन होला, इन्क्वायरी गर्नु हुँदैन होला, चाहिन्न भन्ने चाहिँ हुँदैन होला भन्ने विषयवस्तु पनि मैले अगाडि राखेँ। अनि चाहिँ यसमा चाहिँ यो जुन हाइपोथेटिकल कुराहरू चाहिँ इन्भेसिभ स्पिसिसको कन्सेप्टमा धेरैहरू छन्। विशेष गरी म माछाको एउटा प्राविधिक कृषि प्राविधिकको आँखाले हेर्दाखेरि यी सब भनाइहरू त्यो दृष्टिकोणबाट राखेको हुँ, एउटा चाहिँ प्लान्ट चाहिँ साइन्टिस्टको हिसाबले चाहिँ होइन भन्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। यस्तो चाहिँ अब इस्टाब्लिस नेसनल सेन्टरहरू चाहिँ स्थापना गर्नलाई चाहिँ यहाँले चाहिँ बजेट छुट्याइदिनु पर्ने हुन्छ होला। नेपाल सरकारको चाहिँ हाम्रो जुन यो ब्रिडिङ चाहिँ सम्बन्धमा काम गर्ने चाहिँ जो संस्थाहरू छ, कम्युनिटी लिड मोनिटरिङ, अब प्रत्येक त्यति धेरै नदी नाला चाहिँ नेपाल र इन्डिया चाइनाबाट भित्रिन्छ, कहाँनिर चाहिँ पुलिस चौकी राख्ने। त्यस कारणले चाहिँ सायद त्यहीँका चाहिँ जुन जागरुक किसानहरू हुन्छ कम्युनिटीलाई यसमा चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ होला। र फिस रिस्टोरेसन र चाहिँ नेटिभ फिसको चाहिँ एक्वाकल्चरमा पनि बल गर्नुपर्ने उत्तिकै आवश्यकता छ। बल नगरेको होइन, बल गरेकै हो। अब मैले चाहिँ यो महाशयरको चाहिँ अहिले प्रजनन गरेर चाहिँ केही प्रत्येक वर्ष चाहिँ 10-12 लाख बच्चाहरू निस्किन्छ, असलाको पनि गरिसकेका थियौँ। तर अब यस्तो खालको चाहिँ यो सङ्कटबाट झेल्नुपर्छ कि त्यसलाई अगाडि बढाएर संस्थागत गर्न चाहिँ त्यसलाई चाहिँ एउटा उडान लिएर जानलाई चाहिँ धेरै चाहिँ समस्याहरू छ। त्यसमा चाहिँ अब चाहिँ हामीले चाहिँ सायद त्यसलाई चाहिँ सम्पूर्ण हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ समाधानतर्फ लाग्नुपर्ने हुन्छ होला। तर अब हामीले चाहिँ दिनभरि आज बिहानभरि यो इन्भेसिभ स्पिसिसको थ्रेटबारे चाहिँ वर्णन गऱ्यौँ, तर विश्व सिनेरियोले अहिले चाहिँ के भन्दा छ त भन्दा एक्चुअली यो चाहिँ हेबिटेट डिग्रेडेसन, पोल्युसन, क्लाइमेट एन्ड वेदर अनि इन्भेसिभ स्पिसिस र फिसिङको प्रेसरले जुन हाम्रो स्थानीय माछामा जो पर्ने असर छ त्यसमा चाहिँ इन्भेसिभ फिस स्पिसको रोल धेरै न्यून देखाइएको चाहिँ छ। यो चाहिँ असाध्य भर्खरै चाहिँ यो फाइन्ड आउट गरेको रिलिज भएको पेपर हो। सबैभन्दा चाहिँ ठुलो यसको जुन चाहिँ यसलाई चाहिँ थ्रेट छ त्यो चाहिँ हेबिटेट डिग्रेडेसनको चाहिँ छ। त यति भन्दै चाहिँ अब म धेरै कुरा अझै हजुरले आफैमा जानकार हुनुहुन्छ। कन्क्लुजनमा म यति पनि भन्न चाहन्छु, यो इन्टिग्रेट कन्जर्भेसन र डेभलपमेन्टलाई कन्जर्भेसनको लागि मात्रै होइन होला, कन्जर्भेसन पनि डेभलपमेन्टकै लागि होला भन्ने कुरालाई चाहिँ इन्टिग्रेट गरेर लिएर जानुपर्छ। अनि अलिकति हाम्रो चाहिँ पर्सपेक्टिभलाई पनि सिफ्ट गर्नुपर्छ। गुड नेटिभ, ब्याड एलियन, आई थिङ्क दिस इज अ लिटल बिट जेनोफेबिक।
यसलाई पनि हेक्का राख्नुपर्ने हुन्छ। प्युरिटी, किन प्युरिटी मात्रै? विल प्रोसिड अहेड। म फेरि यो एग्रिकल्चरिस्टको आँखाले भन्छु भाइ, रेजिलियन्स हुनु पऱ्यो, ताकि त्यस्तो कामै कसैले पनि नगरोस्। त्यो के हो त्यसलाई पत्ता लगाउनु पर्ने हुन्छ होला। अनि ब्रडर स्ट्राटेजी चाहिँ सायद वान हेल्थ प्रोग्राम वान हेल्थको चाहिँ प्याराडिगमा चाहिँ गएर यो चाहिँ अझै छरछिमेकीहरूलाई पनि यसमा समावेश गरेर के राम्रो के नराम्रो गर्ने भन्ने चाहिँ निर्णयको चाहिँ गर्नुपर्ने हुन्छ होला। र अन्तमा यही पनि भने कि एलियन स्पिसिस होइन माछाको थ्रेटको लागि सबैभन्दा ठुलो थ्रेट यो चाहिँ हेबिटेट डिग्रेडेसन हो। हाइड्रो पावर, सो मेनी हाइड्रो पावर आर इमर्जिङ, सो मेनी pollution in the industry, they are causing the high risk to the aquatic fishes, sir. With these remarks, I stop here. Thank you so much for listening carefully. Thanks, sir. सरलाई धेरै धेरै धन्यवाद। अहिले मैले सुरुमा लिभिङ लेजेन्ड भनेको थिएँ नि, सरहरूले फिल पनि गर्नुभयो होला सरको यो स्पिच यो के अरे प्रेजेन्टेसनबाट होइन। सर र सरको टिमलाई ताली बजाएर हामीले कृतज्ञता अपलोड गरौँ। यसपछि हाम्रो दोस्रो प्रस्तुति छ हाम्रो। अलिकति हामी अहिले अघि बिहान हाम्रो चाहिँ बढी प्लान्ट साइन्सको कुरा गरिरहेको थियौँ, अहिले हामी अलिकति चाहिँ फाउनलतिर हामी गइरहेछौँ। यसमा हाम्रो डाक्टर सुजन राणा सर हुनुहुन्छ। सरले यो हाम्रो एनिमल डिजिज एन्ड एलाइन एनिमल्सको बारेमा चाहिँ प्रस्तुति गर्नुहुनेछ। सरलाई पनि टाइम चाहिँ मैले चाहिँ 15 मिनटकै रिक्वेस्ट गरेँ हजुर। धन्यवाद, सरलाई वेलकम छ। यस सत्रका अध्यक्ष महोदय, ड्यासमा उपस्थित अन्य स्पिकर सरहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अहिलेसम्म हजुरहरू इन्भेसिभ एलियन स्पेसिसकै बारेमा धेरै चर्चा गरिरहनु भएको थियो। त्यसो गरिरहँदा हजुरहरूले अलिकति प्लान्ट स्पेसिसको कुरा केही गर्नुभयो बिहान भन्ने मेरो बुझाइ छ। म अलिकति ढिलो आएँ र त्यस पछाडि अहिले माछाका कुरा केही पनि भए। तर हामीले जतिखेर फेरि एनिमल स्पेसिसको कुरा गर्छौँ त्यतिखेर इन्भेसिभ एनिमल एलियन स्पेसिसका कुरा गरिरहँदा पनि हामी त्यसलाई अलिकति छायामा राखेर अलि बढी रोगहरूका विषयमा चर्चा गर्छौँ र पशुसँगै आउन सक्ने अन्य माइक्रोब्सहरू र ती देशभित्र छिरेर स्प्रेड हुन सक्ने र इस्टाब्लिस हुन सक्ने सम्भावनाको कुराहरू अलि बढी गर्छौँ। त्यो हुँदाखेरि मेरो प्रस्तुति गरेर त्यतैपट्टि अलि बढी ढल्किएको हजुरहरूले महसुस गर्नुहुन्छ होला। र यसो भनिरहँदाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो के छ भने अहिले लाइभस्टकको क्षेत्रले चाहिँ विश्वको चाहिँ 30% चाहिँ खाना प्रोभाइड गर्ने काम गरिरहेको अवस्था छ। त्यहाँनिर हामीले लाइभस्टकको महत्त्व बुझ्न सक्ने सम्भावना पनि रहन्छ। नेपालका हिसाबले कुरा गरिरहनु भने नेपालमा पशुपक्षीको क्षेत्रले 6% जति चाहिँ कुल गारस्थ उत्पादनमा चाहिँ कन्ट्रिब्युट गर्छ भने जतिखेर हामी एजिडिपीको कुरा गर्छौँ हाराहारी 1/4 चाहिँ यसले कन्ट्रिब्युट गरेको स्थिति हुन्छ। र त्यसैलाई मध्यनजर गर्दै त्यही क्षेत्रमा हामीले चाहिँ एनिमल डिजिजेसहरू भित्र आउन नदिनका लागि गर्ने क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सहरू के छन् भन्ने विषयमा केन्द्रित भएर म हजुरहरूसँग केही समय लिन्छु। र जतिखेर हामी क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सको कुरा गर्छौँ, एनिमल लाइफस्टकको क्षेत्रको कुरा गर्छौँ, त्यतिखेर हामीले यो मेजर्सहरूलाई चाहिँ अर्गनाइजेसन्स र तिनका एफिलिएसन्सहरू, पोलिसी र त्यस पछाडि हाम्रो संस्थाको डिपार्टमेन्ट अफ लाइफस्टक सर्भिसेसको एक्टिभिटिज र प्रोग्रामका हिसाबले, जतिखेर म डिपार्टमेन्ट अफ लाइफस्टक सर्भिसेस भनिरहेको छु, फेडरल टेक्निकल अथोरिटीका हिसाबले डिपार्टमेन्ट अफ लाइफस्टक सर्भिसेसले काम गरिरहने हुँदाखेरि मैले डिपार्टमेन्ट अफ लाइफस्टक सर्भिसेस भनिरहँदा पनि योसँग अलाइड भएर फेरि अन्य निकायहरू पनि आइरहेका हुन्छन्। त्यो पनि मैले हजुरहरूलाई यहाँ निवेदन गर्न चाहेँ। र हामी जतिखेर यसमा चाहिँ सम्मिलित यसमा काम गर्ने क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सका लागि काम गर्ने संस्थाहरूका कुरा गर्छौँ, हामी देशभन्दा बाहिर उम्केर बाहिरसम्म हेर्छौँ, हाम्रो नजरलाई केही परसम्म होराइजनसम्म पुर्याउने कोसिस गर्छौँ। र त्यो कुरा गरिरहँदाखेरि चाहिँ हाम्रा एनिमल डिजिजेसहरूका कन्ट्रोल, त्यसका लागि बायोसेक्युरिटी मेजर्सहरू अप्नाइने कुरा गरिरहँदाखेरि चाहिँ तिनलाई गाइड गर्ने चाहिँ इन्टर गभर्मेन्टल एजेन्सिजहरू छन्। हजुरहरूले बुझ्नु नै हुन्छ, नेपाल WTOको मेम्बरको रूपमा रहेको छ, त्यस सँगसँगै वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थको मेम्बरको रूपमा रहेको छ भने कोडेक्स एलिमेन्टेरियस कमिसनको पनि सदस्य राष्ट्रका रूपमा रहेको छ। यिनै तिनवटा मुख्यतः यिनै तिनवटा चाहिँ इन्टर गभर्मेन्टल एजेन्सिजहरूले चाहिँ हामीले गरिरहने कामहरूलाई हामीले स्थापित गर्न खोज्ने चाहिँ नियम कानुनहरूलाई चाहिँ बाँधेर राखेको अवस्था हुन्छ। र त्यसो भनिरहँदाखेरि जतिखेर हामी एनिमल डिजिजेसहरूको कुरा गर्छौँ त्यतिखेर हामी रिजनल प्लेटफर्म्सहरूको प्रयोग गरिरहेका हुन्छौँ, ग्लोबल प्लेटफर्म्सहरूको कुरा गरिरहेका हुन्छौँ। अहिले एकदमै चर्चामा रहेको चाहिँ ट्रान्सबाउन्डरी एनिमल डिजिजेस भनेर भन्न हामी रुचाउँछौँ। ती रोगहरू चाहिँ नेपालीमा हामी तिनलाई सीमाविहीन रोगहरू भनिरहँदाखेरि ती यस्ता रोगहरू हुन् जसले
देशका सीमाहरूलाई आदर गर्दैनन्, देशका सीमाहरूलाई पहिचान गर्दैनन्, तिनलाई एउटा देशबाट अर्को देशमा प्रवेश गर्नका लागि भिसा चाहिँदैन। त्यस्ता रोगहरूलाई हामी सीमाविहीन रोगहरू भन्छौँ। र त्यस्तै रोगहरूका चाहिँ जुन हामी कन्ट्रोल र इराडिकेसन म्यानेजमेन्टका कुरा गर्छौँ, ती चाहिँ गाइडेड बाई इन्टरनेसनल अर्गनाइजेसन्स लाइक ओहा, कोडेक्स एलिमेन्टरी कमिसन, WTO, र त्यो सँगसँगै हामी चाहिँ रिजनल र ग्लोबल फोरमहरूको पनि प्रयोग गर्ने गर्दछौँ। जस्तो इक्जाम्पलका लागि चाहिँ हामी के हेर्न सक्छौँ भने सार्क रिजनका हिसाबले ट्याड्स कन्ट्रोलका लागि चाहिँ फ्रेमवर्कको उपस्थिति छ। ग्लोबल एरिनामा हजुरहरू हेर्नुहुन्छ भने ग्लोबल फ्रेमवर्क फर ट्रान्सबाउन्डरी एनिमल डिजिजेस हजुरहरू पाउन सक्नुहुन्छ। तिनै फोरमहरूलाई उपयोग गर्दै हामी केही सिकाइहरू गर्छौँ, हामीले गरेका कुराहरू देखाउँछौँ, अरूसँग सेयर गर्ने गर्छौँ। र त्यो सँगसँगै अब देशभित्र प्रवेश गरिरहँदाखेरि जतिखेर हामी बायोसेक्युरिटी मेजर्सको कुरा गर्छौँ त्यतिखेर हामी क्वारेन्टिनमा ठोक्किन्छौँ। र क्वारेन्टिन भनिरहँदाखेरि चाहिँ क्वारेन्टिन फङ्सन चाहिँ अहिले संविधानले पनि संविधानतः नै पशुपक्षीको, खाद्यको र प्लान्टको चाहिँ क्वारेन्टिन चाहिँ सङ्घीय फङ्सनका रूपमा इस्टाब्लिस गरेको सेड्युल 5ले चाहिँ अनुसूची 5ले सङ्घीय फङ्सनका रूपमा इस्टाब्लिस गरेको अवस्था छ। र त्यही फङ्सन चाहिँमा आधारित रहेर अहिले सङ्घीय मन्त्रालयमा यो क्वारेन्टिन फङ्सनलाई म्यानेज गर्नका लागि, कोअर्डिनेट गर्नका लागि त्रिपक्षीय हिसाबले सबैलाई समेटेर सँगै लानका लागि क्वारेन्टाइन कोअर्डिनेसन सेक्सन छ भने त्यस पछाडि हामी टेक्निकल अथोरिटीमा झरिरहँदाखेरि डिपार्टमेन्ट अफ लाइफस्टक सर्भिसेसले जुन टेक्निकल अथोरिटीका हिसाबले काम गर्छ त्यो संस्थाभित्र एनिमल क्वारेन्टिन डिभिजन रहेको अवस्था छ। र त्यो एनिमल क्वारेन्टिन डिभिजनभित्र हाम्रो स्ट्रक्चर अनुसार अहिले 9वटा चाहिँ एनिमल क्वारेन्टिन अफिसेसहरू देशभरि छरिएर रहेका छन्। र त्यो क्वारेन्टिन अफिसेसका कुरा गरिरहँदा चाहिँ क्वारेन्टिन फङ्सनलाई एड गर्ने गरी, सहयोग गर्ने गरी हामीले छुटाउनै नहुने अर्को इकाइ चाहिँ डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोलभित्र चाहिँ SPS इन्क्वायरी पोइन्ट पनि रहेको छ। र त्यो सँगसँगै अब मैले हजुरहरूलाई हाम्रो क्वारेन्टिन अफिसेसहरू कहाँ कहाँ छन् र ती क्वारेन्टिन अफिसेस अन्तर्गत चाहिँ रहेका 32वटा चेकपोस्टहरूको चाहिँ विवरण यहाँ हजुरहरूलाई प्रस्तुत गर्न चाहेँ। र 9वटा चाहिँ हाम्रो क्वारेन्टिन अफिसेसहरू विभिन्न ठाउँमा छरिएर रहेको छ भनेर मैले हजुरहरूलाई निवेदन गरिहालेँ। काकडभिट्टादेखि गड्डा चौकीसम्म हाम्रो क्वारेन्टिन अफिसेसहरू छन्। काकडभिट्टा अन्तर्गत 4वटा चेकपोस्ट छन्। त्यसै गरी विराटनगर अन्तर्गत 3वटा चेकपोस्ट रहेका छन्। जनकपुर क्वारेन्टाइन अन्तर्गत 3टा चेकपोस्ट रहेका छन्। वीरगञ्ज अन्तर्गत 4वटा चेकपोस्ट रहेका छन्। भैरवा क्वारेन्टिन अन्तर्गत 4वटा चेकपोस्ट रहेका छन्। काठमाडौँ क्वारेन्टिन अन्तर्गत 5वटा चेकपोस्ट रहेका छन्। नेपालगञ्ज क्वारेन्टिन अन्तर्गत 3टा क्वारेन्टिन चेकपोस्ट छन् भने गड्डा चौकी अन्तर्गत 4वटा र हालसालै भर्खरै मात्रै बनेको पोखरा स्थित एनिमल क्वारेन्टिन अफिस अन्तर्गत 2वटा क्वारेन्टिन चेकपोस्टहरू रहेका छन्। जसमध्ये चाहिँ 28वटा चाहिँ अन्तर्राष्ट्रिय नाकाहरूमा छन् भने 4वटा चाहिँ आन्तरिक पशु क्वारेन्टाइन चेकपोस्टका रूपमा काम गर्दछन्। पथलैयामा, रामनगरमा, नागढुङ्गामा र भालुवाङमा चाहिँ 4वटा आन्तरिक क्वारेन्टाइन चेकपोस्टहरू रहेका छन् भने 3वटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलहरूमा रहेका चेकपोस्टहरू छन्। हालसालै बनेको पोखरा अन्तर्गत पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा चेकपोस्ट छ भने अर्को चेकपोस्ट चाहिँ कोरलामा छ। त्यो हामी अझ स्थापना गर्ने क्रममै छौँ। र अब यो कुरालाई क्वारेन्टिन फङ्सनसँग जोडिएर चाहिँ बायोसेक्युरिटी मेजर्सहरूलाई जोडेर कुरा गरिरहँदा चाहिँ हामीसँग केही पोलिसिजहरूबाट हामी केही अग्रिमेन्ट्सहरूबाट गाइडेड छौँ। ती पोलिसिजहरूको चर्चा गरिरहँदाखेरि चाहिँ सबैभन्दा पहिला हामीले कुरा गर्नुपर्ने चाहिँ WTO अन्तर्गतको SPS अग्रिमेन्टबाट हामी केही बाँधिएको अवस्था छ। वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थले दिएका गाइडलाइन्स स्ट्यान्डर्ड्सहरूबाट हामी चाहिँ सञ्चालित छौँ। र त्यसै गरी कोडेक्स एलिमेन्टेरियस कमिसनले दिएका फुड कोड्स भन्छौँ हामी, फुड कोड्सबाट चाहिँ हामी गाइडेड छौँ। र तिनैमा आधारित रहेर हामीले देशभित्रका ऐन कानुनहरू चाहिँ बनाउने कोसिस पनि गरेको अवस्था हो। र हाम्रा देशभित्र रहेका ऐन कानुनहरूको कुरा गरिरहँदाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण हाम्रो मातृ ऐनको रूपमा चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐन रहेको छ। 2055 सालमा चाहिँ यो ऐन आएको अवस्था थियो भने 2056 सालमा यसको नियमावली जारी भएको थियो। र त्यो सँगसँगै त्यही ऐन र नियमावलीलाई टेकेर चाहिँ हाम्रो पशु क्वारेन्टाइन कार्यविधि चाहिँ 2064 सालमा आएको थियो भने आयात निर्यातको सहजीकरण र पशुजन्य उद्योग स्थापना लगायतका कुराहरूलाई चाहिँ रेगुलेट गर्नका लागि चाहिँ 2080 सालमा चाहिँ एउटा निर्देशिका पनि आएको अवस्था हो। यिनै कुराहरूमा आधारित रहेर चाहिँ हामीले
बायोसेक्युरिटी मेजर्सका कुराहरू, क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सका कुराहरू सञ्चालन गर्ने गर्छौँ। र जतिखेर हामी क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सका कुरा गर्छौँ, हामीले अहिले जुन ऐनको नियमावलीको कुरा गऱ्यौँ, ती ऐन र नियमावलीले क्वारेन्टाइन अफिसरहरूको व्यवस्थाको कुरा गरेको छ, क्वारेन्टाइन अफिसरले इन्सपेक्ट गर्ने कुरा गरेको छ, क्वारेन्टाइन चेकपोस्ट स्थापनाको कुरा गरेको छ, क्वारेन्टाइन स्थल स्थापनाको कुरा गरेको छ, त्यसअनुसार चाहिँ क्वारेन्टाइन सर्टिफिकेट जारी गर्ने कुरा गरेको छ भने त्यसै अनुसार ऐन कानुन पालना नगरेको अवस्थामा दण्ड सजाय समेत गर्ने व्यवस्था चाहिँ यी ऐन र नियमावलीले गरेको अवस्था छ भने यी ऐन र नियमावली सञ्चालनार्थ यिनलाई सहयोग गर्नका लागि हामीसँग पशु ढुवानी मापदण्ड 2064 पनि छ भने त्यस सँगसँगै अन्य केही कुराहरूको मापदण्डहरू पनि रहेको छ, जसले एक्सपोर्ट इम्पोर्ट गरिरहँदाको अवस्थामा कुन किसिमको मापदण्ड चाहिँ कुन किसिमको कमोडिटीले पुर्याउनु पर्छ भन्ने बाँधेको अवस्था छ। जतिखेर हामी क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सको कुरा गरिरहन्छौँ, यी ऐन र नियमावलीबाट हामी गाइडेड भएर काम गरिरहँदाखेरि चाहिँ यो नियमावलीभित्र रहेको चाहिँ क्वारेन्टाइन पिरियडको कुराहरू पनि हामीले चाहिँ हेक्का राख्नुपर्ने अवस्था हुन्छ। केही पशु रोगहरूको चाहिँ एनलिस्टिङ भएको छ त्यो नियमावली अन्तर्गत, र त्यो नियमावलीले कुन रोगका लागि कति दिन चाहिँ क्वारेन्टिनमा एनिमललाई राख्नुपर्छ भनेर गाइड गरेको अवस्था छ। हजुरहरूले बुझ्नु नै हुन्छ, कुनै रोगसँग एक्सपोज भएपछि तुरुन्तै रोग देखा पर्दैन, त्यो रोग देखा पर्नका लागि केही समय लाग्छ, जसलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। त्यो इन्क्युबेसन पिरियडको ज्ञानका आधारमा कति समयसम्म त्यो एनिमलले, त्यो पशुवस्तुले, अझ यो ह्युमनका लागि पनि लागु हुन्छ, हामीले कोभिडको एक्सपिरियन्सबाट यो बुझिसकेको अवस्था छ, र त्यो इन्क्युबेसन पिरियडका आधारमा कति समयसम्म एक्सपोजर पछाडि त्यो पशुवस्तुलाई वा मानिसलाई कति समयसम्म क्वारेन्टिनमा राख्दा त्यसले रोग सार्दैन, त्यसलाई विचार गरिकन त्यो इन्क्युबेसन पिरियडभन्दा केही बढी कहिलेकाहीँ डेढीसम्म चाहिँ क्वारेन्टाइन पिरियड राखेको अवस्था हुन्छ, र यो हाम्रो नियमावलीले हामीलाई यो व्यवस्था गरेको अवस्था छ। र यसलाई हेरिकन क्वारेन्टिन अफिसरले देशभित्र आइरहेका एनिमल स्पेसिसहरूलाई चाहिँ कहीँ कतै क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था हुने, यसलाई मध्यनजर गर्दै आफ्नो काम कारबाही अगाडि बढाउने गर्दछन्। र यही नियमावलीले हामीलाई चाहिँ सूचीकृत रोगहरूको एउटा सूची दिएको अवस्था छ। त्यो सूचीकृत रोगहरूमा चाहिँ तुरुन्तै सूचना गर्नुपर्ने रोगहरूलाई सूचीकृत रोगहरू भनिकन लिस्ट गरेको अवस्था हो। यी रोगहरू 56 सालमा यो नियमावली आइरहँदा 22वटा थियो भने कालान्तरमा खोरेत र रेबिस थपिएर 24 भयो भने हालसालै अहिले हाम्रो देशमा देखिएको लम्पी स्किन डिजिज र अफ्रिकन स्वाइन फिभर समेत जोडिकन अहिले हामी कहाँ 26वटा सूचीकृत रोगहरूको व्यवस्था भएको अवस्था छ। र अब लागौँ हाम्रो चाहिँ डिपार्टमेन्ट अफ लाइभस्टक सर्भिसेसले क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सका लागि के कसो गरिरहेका छन् भन्ने कुराहरूतिर लागौँ। यसमा चाहिँ डिएलएसले गरेको महत्त्वपूर्ण काम भनेको इम्पोर्ट रेगुलेसन पर्मिट्सहरूका मार्फत, रिकमेन्डेसन्स र पर्मिट्सहरूका मार्फत एनिमल प्रोडक्ट्स र एनिमल प्रोडक्सन मटेरियल्सहरूको चाहिँ इम्पोर्ट रेगुलेसन, एक्सपोर्ट रेगुलेसन गरेको अवस्था छ। यसका लागि अहिले एउटा चाहिँ एनएनएसडब्ल्यू नेपाल नेसनल सिङ्गल विन्डोको जुन प्रणाली छ त्यो प्रणालीबाट हामीले अहिले यसको काम कारबाही अगाडि बढाइरहेको अवस्था छ भने त्यसबाहेक डिएलएस अन्तर्गतको क्वारेन्टाइन कार्यालयहरू र चेकपोस्टहरूले क्वारेन्टाइन इन्स्पेक्सन, मुभमेन्ट कन्ट्रोलका कामहरू, डिजिज सर्भेलेन्सका कामहरू, बोर्डर इन्स्पेक्सनका कामहरू र कोलाबोरेसन र कोअर्डिनेसनका कामहरू गरिरहेको अवस्था छ। जतिखेर हामी कोअर्डिनेसन र कोलाबोरेसनको कुरा गर्छौँ त्यतिखेर चाहिँ क्रस बोर्डर मिटिङ्सका कुराहरू पनि आउँछन्। दे आर पर्टिकुलरली गाइडेड बाई सिडिओ अफिसेस, होइन, जिल्ला प्रशासन कार्यालयहरूले त्यसलाई लिड गरेको अवस्था छ। तर जिल्ला प्रशासन कार्यालयहरूले हामी जस्ता क्वारेन्टाइनका निकायहरूलाई समेत सँगै लगेर अगाडि बढाइरहनु भएको अवस्था रहेको छ। र अब हामी क्रस बोर्डर जतिखेर बायोसेक्युरिटी मेजर्सको कुरा गर्छौँ, हाम्रो देशमा रहेका र आउन सक्ने रोगहरूका बारेमा पनि हामीले चर्चा गर्नुपर्ने अवस्था हुन्छ। अघि मैले हजुरहरूलाई निवेदन गरेँ, धेरै ट्रान्सबाउन्डरी एनिमल डिजिजेसहरू छन्, धेरै इन्फेक्सियस एनिमल डिजिजहरू छन्, जसका बारेमा हामीले एकदमै मिहिन ढङ्गले विचार गरेर हेर्नुपर्ने जरुरी छ। र यसको कुरा गरिरहँदाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ जुनोटिक रोगका हिसाबले पनि रहेको पक्षीबाट मानिसमा सर्न सक्ने रोग र अहिलेको विश्वमा पेन्डेमिक, फेरि अर्को पेन्डेमिक गराउन सक्ने सबैभन्दा महत्त्वपूर्ण रोगका रूपमा रहेको बर्ड फ्लू चाहिँ चर्चा गर्नु उपयुक्त हुन्छ। नेपालमा पहिलोपटक 2009मा देखिएको जुन यो हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा थियो त्यो चाहिँ हालसम्म पनि देखिरहेको अवस्था छ। 2024मा कुनै पनि आउटब्रेक नभए तापनि 2024मा एउटा मात्रै आउटब्रेक भए पनि देखिएको अवस्था छ, सुनसरीमा देखिएको अवस्था थियो भने कालान्तरमा
पेन्डेमिक गराउन सक्ने पोटेन्सियलका हिसाबले चाहिँ एचपिआईलाई हामीले विशेष आँखाले विशेष ढङ्गले हेर्नुपर्ने आवश्यकता चाहिँ छ। र यो कहाँनिर पनि महत्त्वपूर्ण छ भने अघि मैले हजुरहरूलाई निवेदन गरेँ, रोगहरूले सीमालाई आधार गर्दैनन् भने जस्तै पक्षीहरूले पनि सीमालाई आधार गर्दैनन्। र हामी कहाँ जतिखेर एचपिआईको कुरा हुन्छ, पोखरामा भएको आउटब्रेकको कुरा गरिरहँदा त्यो चाहिँ माइग्रेटरी बर्ड्सहरूले ल्याएर अनि त्यसपछि डोमेस्टिक बर्ड्सहरूमा चाहिँ फैलिएको अवस्था थियो। भनेपछि यहाँनिर हामीले यहीसँग जोडेर हेर्नुपर्ने आवश्यकता कहाँनिर छ भने अबको दिन भनेको हामीले वान हेल्थ अप्रोचमा चाहिँ अगाडि बढ्नुपर्ने छ भन्ने हामीले जान्नुपर्ने आवश्यकता छ। डिएनपिडब्ल्युसी र डिएलएस सँगै मिलेर यो रोगको निगरानी गर्नुपर्ने आवश्यकता छ। यो रोग पत्ता लगाउनका लागि क्यापेसिटी बढाउनु पर्ने आवश्यकता छ। यो रोगका लागि धेरै जनशक्तिहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने कुरा छ। र यो मैले हजुरहरूलाई यहाँ निवेदन गर्न चाहेँ। र यससँगै हामी कहाँ रहेको खोरेत रोगको पनि हामीले चर्चा गर्नुपर्ने आवश्यकता छ। जतिखेर हामी खोरेत रोगको कुरा गर्छौँ, म हजुरहरूलाई यहाँ एउटा विश्व पशु स्वास्थ्य सङ्गठनले 2024मा अपडेट गरेको म्याप हजुरहरूलाई देखाउन चाहन्छु। हजुरहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, एफएमडीका हिसाबले, खोरेत रोगका हिसाबले विश्वलाई 7वटा पुलमा वर्गीकरण गरिएको अवस्था छ। 7वटा पुलमध्ये चाहिँ हाम्रो पुल 2मा पर्छ, नेपाल पुल 2मा पर्छ। र एफएमडी सिरोटाइप्सका हिसाबले हाम्रो पुल 2मा नभएको स्ट्रेन्सहरू चाहिँ अफ्रिकन महादेशमा भएका पुल्सहरू जुन हजुरहरू देख्न सक्नुहुन्छ, पुल 4, 5 र 6मा चाहिँ देखिएको अवस्था छ। एफएमडीका 7वटा सिरोटाइप्स मध्ये हामी कहाँ ओए र एसिया1 3टा सिरोटाइप्स देखिन्छ भने एसियन अफ्रिकन कन्टिनेन्टमा गएर हजुरहरूले विचार गर्नुभयो भने साउथ अफ्रिकन टेरिटोरी स्ट्रेन्सहरू छ, 1, 2, 3 भन्छ। ती स्ट्रेन्सहरू चाहिँ त्यहाँ देखिन सक्ने अवस्था छ। र अहिले त्यो साउथ अफ्रिकन टेरिटोरी 1 जुन चाहिँ सिरोटाइप थियो त्यो पुल 6मा देखिन्थ्यो, पुल 4मा देखिन्थ्यो भने पुल 4को तल्लो साउदर्न पार्टमा देखिन्थ्यो भने अहिले आएर 2023 पछाडि नर्दर्न पार्टमा देखिसकेको अवस्था छ। र अहिले त्यो फैलिएर पुल 3मा पनि देखा परिसकेको अवस्था छ। अब पुल 3मा देखिसक्यो भनेपछि पुल 2मा जुन कुनै अवस्थामा आउन सक्छ भन्ने यसले हामीलाई देखाएको छ। र यसैलाई हामीले महत्त्वका साथ हेर्नुपर्ने आवश्यकता छ। र हाम्रा क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सहरूलाई अझै मजबुत बनाउनु पर्ने आवश्यकता रहेको अवस्था छ। यसलाई हामी कहाँनिर जोडेर हेर्न सक्छौँ भने लम्पी स्किन डिजिज जुन हालसालै नेपालमा देखिएको हो, 2020मा देखिएको हो पहिलोपटक, त्यसको हिस्ट्रीसँग जोडेर हेर्न सक्छौँ। यो लम्पी स्किन डिजिजको चाहिँ हिस्ट्री हामीले हेऱ्यौँ भने 1929मा अफ्रिकाको कुनै एउटा मात्रै देशमा सीमित यो रोग कसरी फैलिएको छ भन्ने हजुरहरूले यो उसमा हेर्नुभयो भने, फ्लोचार्टमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ। यो एउटा देशबाट फैलिँदै अन्य अफ्रिकन कन्ट्रिजहरूमा फैलिँदै बिस्तारै त्यसपछि चढेर युरोपियन महादेशमा फैलिएको अवस्था थियो भने अनि त्यसपछि मिडल इस्टतिर देखा पर्दै चाइना र इन्डियामा देखा परे पश्चात 2020मा आएर नेपालमा देखा परेको अवस्था हो। यही हिसाबले चाहिँ ठ्याक्कै अघि मैले कुरा गरेको एफएमडीलाई त्यहीँ जोडेर हेर्नुपर्ने आवश्यकता छ। त्यही अनुरूप एफएमडी पनि हाम्रो देशमा फैलिन सक्ने अवस्था छ। एफएमडीमा हामीले अहिले गरेको नियन्त्रणका कामहरू चाहिँ आजको भोलि शून्यमा झर्न सक्ने, शून्य हुन सक्ने अवस्था सिर्जना भइसकेको अवस्था छ। त्यसका लागि हामी त्यही भएर सचेत हुनुपर्ने आवश्यकता छ। र क्रस बोर्डर जुन बायोसेक्युरिटी मेजर्सका कुरा छन्, क्वारेन्टाइन स्ट्रेन्थको कुरा छ, त्यसलाई एकदमै बलियो बनाउनु पर्ने आवश्यकता छ। अहिलेको अर्को चाहिँ अफ्रिकन स्वाइन फिभरको हिसाबले पनि हामीले हेर्न सक्ने अवस्था छ। ठ्याक्कै अफ्रिकन स्वाइन फिभर पनि कुनै बेलामा अफ्रिकन कन्टिनेन्टको मात्रै रोग थियो, तर फैलिँदै आएर समयक्रममा त्यो फैलिँदै जाँदाखेरि अघि जसरी एलएसडी फैलिएको थियो त्यसै अनुरूप फैलिँदै आएर हजुरको चाहिँ 2022को मेमा चाहिँ नेपालमा समेत आयो। र हामीले यहाँनिर कहाँ यो कुरालाई चाहिँ अझ महत्त्वका साथ हेर्नुपर्छ भने त्यो मे 2022मा डोमेस्टिक पिग्समा काठमाडौँमा पहिलोपटक देखा परेको एएसएफ, फेब्रुअरीको 2023मा शुक्लाफाट नेसनल पार्कमा चाहिँ वाइल्ड बर्ड्समा पनि देखियो। तर हाम्रो लागि सुखद कुरा त्यो त्यति धेरै फैलिएको होइन कि जस्तो छ, तर पनि त्यो फैलिएको हो वा होइन र यो चाहिँ हाम्रो वाइल्ड बर्ड्समा चाहिँ इस्टाब्लिस भएर बस्न सक्ने र वाइल्ड बर्ड्सको पपुलेसनलाई नै डेसिमेट गर्न सक्ने रोगको रूपमा रहेको हुँदा यसको सर्भेलेन्समा यताको चाहिँ भेटनरी अथोरिटी र यता अर्कोपट्टि चाहिँ नेसनल पार्क र वाइल्ड लाइफ कन्जर्भेसनको अथोरिटीले सँगै मिलेर काम गर्नुपर्ने आवश्यकता छ। र यसको नियन्त्रणका लागि र निराकरणका लागि धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। युरोप जस्तो महादेशले पनि वाइल्ड बोरमा देखिएको एएसएफलाई कन्ट्रोल गर्न सकेको अवस्था छैन। युरोपका 2टा देश चेकोस्लोभाकिया र बेल्जियमले चाहिँ वाइल्ड बोर्ड्समा देखा परिसके पश्चात यो रोगको इराडिकेसन गरे पनि अन्य देशहरूले यो रोग इराडिकेसन गर्न सकेको अवस्था छैन। र चेकोस्लोभाकिया र बेल्जियमको हामीले एक्सपिरियन्स हेऱ्यौँ भने वाइल्ड लाइफ अथोरिटिजहरू र भेटनरी अथोरिटीले एकदमै निकट सम्बन्ध राखेर धेरै मिलेर काम गरेको कारणले मात्रै त्यो रोग निर्मूल पार्न सकेको अवस्था थियो।
त्यसो हुँदाखेरि हामीले पनि नेपालमा एएसएफका हिसाबले कुरा गरिरहँदाखेरि चाहिँ अब वाइल्ड पपुलेसनमा त्यो रोगको चाहिँ कन्ट्रोल र इराडिकेसनका हिसाबले चाहिँ हामीले वान हेल्थ अप्रोचबाट काम गर्नुपर्ने आवश्यकता छ। एउटा सुखद बिन्दु कहाँनिर छ भने अहिले वाइल्ड लाइफ हेल्थ एक्सन प्लान जुन 2023देखि 2032 स्वीकृत भएको अवस्था छ, 2023मा स्वीकृत भएको अवस्था छ। हाम्रो सचिवज्यू उता वनको सचिवज्यू हुँदाखेरि पास भएको डकुमेन्ट हो त्यो, र त्यो डकुमेन्टले देखेका सपनाहरू पुरा गर्नुपर्ने आवश्यकता आगामी दिनमा देखा परिसकेको अवस्था छ। कुनै बेलामा डिएनपीडब्ल्युसी भित्र भेटनेरी साइन्सपट्टिको मान्छेहरूको चाहिँ एउटा डिभिजनै समेत रहेको अवस्थामा हामीले त्यसलाई घटाउँदै लगेर अहिले एकदम साइज न्यारो डाउन गरिरहेको अवस्थामा अब हामीले चाहेको चाहिँ आउटपुट ल्याउन सक्छौँ कि सक्दैनौँ भनेर सोच्नुपर्ने आवश्यकता चाहिँ छ। र त्यो एक्सन प्लानले सपना पनि देखेको छ, वाइल्ड लाइफ हेल्थ युनिट बनाउने सपना पनि देखेको छ, त्यसलाई फलीभूत बनाउने बेला चाहिँ भइसकेको अवस्था छ। र त्यसको लागि यो एएसएफ एउटा क्यान्डिडेट डिजिज चाहिँ हो। समयको पाबन्दीलाई मध्यनजर गर्दै म आफ्नो प्रस्तुतिकरणको अन्त्यतिर लागेँ। र यसो भनिरहँदाखेरि चाहिँ हामीले अहिले चाहिँ अब हाम्रो लाइफस्टक स्पेसिसपट्टि चाहिँ धेरै एलियन स्पेसिसका हिसाबले कम कुरा गर्छौँ, तर पनि लाइफस्टकको सेक्टर चाहिँ धेरै वर्ष भइसक्यो प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने कुराबाट गाइडेड भएको हुँदाखेरि चाहिँ सन् 1850मा जङ्गबहादुर राणाले जर्सी गाई र साँडे ल्याएर नेपालमा ल्याएर सुरु गरेको चाहिँ जुन ग्रेडिङ अपको चाहिँ जुन प्रक्रिया थियो त्यो अहिलेसम्म हामी गरिरहेका छौँ। विभिन्न देशबाट विभिन्न ब्रिड्सहरू हामीले भित्राइरहेको अवस्था छ। केही मात्रामा अहिले चाहिँ वन्यजन्तु जस्ता देखिने चाहिँ एनिमल्सहरू पनि केही देशभित्र भित्रिसकेको अवस्था छ। तर ती स्पेसिसहरू ल्याइरहँदा, ती ब्रिड्सहरू ल्याइरहँदा तिनले कालान्तरमा हामीलाई कस्तो रिस्क पार्न सक्छन्, ल्याउन सक्छन्, त्यो सँगसँगै हामीलाई पछि गएर चाहिँ हाम्रो बायोडाइभर्सिटी लस लगायतको कुरामा त्यसले टेवा पुर्याउँछ कि पुर्याउँदैन, त्यसले नकारात्मक असर पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म हेरेको अवस्था छैन। जसरी अघि फिसरिजको कुरा भयो, बिहान सायद प्लान्टका कुराहरू पनि भयो होलान्, तर लाइभस्टक सेक्टर चाहिँ अहिलेसम्म पनि प्रोडक्सन र प्रोडक्टिभिटी अन्टरप्रेन्योरसिपबाट बढी गाइडेड छ। त्यो हुँदाखेरि चाहिँ हामीले यतापट्टिको चाहिँ एनिमल जेनेटिक रिसोर्सेसका हिसाबले, बायोडाइभर्सिटी लसका हिसाबले अब फेरि विचार गर्नुपर्ने दिन चाहिँ आइसकेको अवस्था छ। तर त्यसमा च्यालेन्जका रूपमा रहेको चाहिँ अहिले यो इन्टरनेसनल पोरस बोर्डर जुन छ त्यो ठुलो च्यालेन्जका रूपमा रहेको छ। हामीसँग केही क्यापेसिटी छन् भनेर हामीले कुरा गऱ्यौँ, तर त्यो क्यापेसिटीको तुलनामा जुन एनिमल मुभमेन्ट र ह्युमन मोबिलिटी हुन्छ त्यसको एकदमै ठुलो खाडल छ। र त्यो दुईटा कुरालाई चाहिँ एड्रेस गर्नका लागि हामीसँग एडिक्वेट रिसोर्सेसहरू चाहिँ भएको अवस्था छैन। क्वारेन्टाइन फेसिलिटी मात्रै होइन, हामीसँग सर्वेलेन्सका कामहरू हामीले इनफ गरेको अवस्था छैन। हामीले डिजिज कन्ट्रोलमा उपयुक्त उचित लगानी गर्न सकेको अवस्था छैन। ल्याबोरेटरी स्ट्रेन्थनिङमा अझै पनि अलिकति केही हामी पछाडि नै छौँ। र त्यसै गरी चाहिँ जुन चाहिँ इन्फर्मल ट्रेड छ, क्रस बोर्डर ट्रेड छ, त्यसलाई हामीले कतिपय अवस्थामा रेगुलेट गर्न सकेको अवस्था छैन। कतिपय अवस्थामा गलत इन्टेन्सनले नहोला, तर पनि नल्याउनु पर्ने कुराहरू देशभित्र भित्रिरहेको अवस्था छ। र यस्तो मेसोमा हामीले हेर्दाखेरि चाहिँ हामीले अझै जनचेतना अभिवृद्धिका कार्यहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ भने मल्टी स्टेक होल्डर चाहिँ एकै ठाउँमा बसेर मिलेर काम गर्नुपर्ने आवश्यकता छ। र एनिमल क्वारेन्टाइनका कुरा गरिरहँदा, प्लान्ट क्वारेन्टाइनका कुरा गरिरहँदाखेरि चाहिँ टेक्निकल म्यान पावरले मात्रै त्यो कुरालाई ह्यान्डल गर्न सक्ने अवस्था छैन। र त्यसो हुँदा हामी अन्य स्टेक होल्डरहरूसँग र विशेष गरी भन्सार र सेक्युरिटी एजेन्सिजहरूसँग चाहिँ एकदमै अन्योन्याश्रित सम्बन्ध बनाइकन अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। र यसो भनिरहँदाखेरि चाहिँ मैले अब म अन्तिम स्लाइडमा आएँ। र यसो भनिरहँदाखेरि चाहिँ अबको हाम्रो आवश्यकता भनेको, आगामी दिनको आवश्यकता भनेको चाहिँ हामीले केही कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। हामीसँग मैले हजुरहरूलाई भने हामीसँग कानुन त छ, तर त्यो कानुन भइरहँदा पनि हामीले विश्वको प्र्याक्टिसहरू हेऱ्यौँ, अन्य देशको प्र्याक्टिसहरू हेऱ्यौँ भने इन्फेक्सियस एनिमल डिजिजेस कन्ट्रोलका लागि मात्रै पनि छुट्टै लेजिस्लेसनको व्यवस्था भएको देखिन्छ। त्यो हाम्रो देशमा चाहिँ भएको अवस्था छैन। अहिले हालसालै हामीले पनि त्यो प्रक्रिया अगाडि बढाएको अवस्था त हो, तर देशमा अहिले भएको यो चेन्जको कारणले गर्दाखेरि, आएको परिवर्तनका कारणले गर्दाखेरि चाहिँ अब यो केही समय अड्किने नै भयो। तथापि हामीले आगामी दिनमा पशुका सङ्क्रामक रोगहरू नियन्त्रणका लागि कानुन बनाउनै पर्ने आवश्यकता छ। र त्यो सँगसँगै हामीले अब ब्रिडिङको रेगुलेसनको सोच राखिकन अर्को एउटा कानुन तर्जुमा गर्नुपर्ने आवश्यकता पनि छ।
किनभने हालसम्म मैले हजुरहरूलाई निवेदन गरेँ हाम्रो सेक्टर भनेको प्रोडक्सन बढाउने र प्रोडक्टिभिटी बढाउनेतर्फ मात्र गाइडेड थियो भने अब यसलाई रेगुलेट गर्नुपर्ने आवश्यकता पनि छ र हाम्रो डाइभर्सिटीको कन्जर्भेसनका लागि पनि हामीले सोच बनाउनु पर्ने आवश्यकता छ र त्यो सँगसँगै एनिमल आइडेन्टिफिकेसन र ट्रेसेबिलिटीको लेजिस्लेसनलाई हामीले अगाडि बढाउनु पर्ने आवश्यकता पनि उत्तिकै टड्कारोसँग देखिन्छ भने एउटा महत्त्वका साथ हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने पशु रोगहरूका हिसाबले चाहिँ जतिखेर हामी बायोसेक्युरिटी मेजर्सका कुरा गर्छौँ जहिलेसम्म चाहिँ भेटनेरी अथोरिटीले एनिमल्स र एनिमल प्रोडक्ट्स देशमा भित्रिने वा नभित्रिने भन्ने फाइनल अथोरिटीका रूपमा काम गर्न सक्दैन तबसम्म यो समस्या चाहिँ जहिले पनि गाँजिँदै जाने अवस्था छ। हामी कहाँ रेगुलेटरी अथोरिटिजहरू बिच रहेका कन्फ्लिक्ट्सहरूलाई पनि केही हामीले म्यानेज गर्नुपर्ने आवश्यकता छ। यसलाई डबल टायरमा ट्रिपल टायरमा रहेर हामीले रेगुलेट गर्न त सक्छौँ तर त्यसो भनिरहँदाखेरि एनिमल र एनिमल प्रोडक्ट्सको चाहिँ एक्सपोर्ट इम्पोर्टका लागि फाइनल अथोरिटीका रूपमा काम गर्नुपर्ने चाहिँ भेटनेरी सर्भिसेसले नै हो, भेटनेरी अथोरिटीले नै हो। र यो सँगसँगै अघि मैले भने जस्तै क्वारेन्टाइनको ल्याबको सर्भेलेन्सको क्यापासिटीहरू बढाउनु पर्ने धेरै कुराहरू हामीसँग रहेको छ। अर्ली वार्निङ सिस्टम्सहरू क्रिएट गर्नुपर्ने आवश्यकता रहेको छ। अहिले हामीले एक्सपोर्ट इम्पोर्टलाई ध्यानमा राख्दै जोनिङ र कम्पार्टमेन्टलाइजेसनको जुन वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थको कन्सेप्ट छ त्यो कन्सेप्टमा हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यो सँगसँगै अवेरनेसका कुराहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ भने कोलाबोरेसन, कोअर्डिनेसन र कम्युनिकेसनको 3 मन्त्रसहितको जुन वान हेल्थ अप्रोच छ त्यसलाई छोडेर त हामी कहीँ पुग्ने नै छैनौँ। त्यसलाई एकदमै ध्यानमा राख्दै ती 3 मन्त्रलाई हामीले उपयोग गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यहाँ हजुरहरू चाहिँ वाइल्ड लाइफ सेक्टरको धेरै भइरहँदाखेरि मैले कुरा फेरि पनि हजुरहरूलाई निवेदन गर्न चाहेँ वाइल्ड लाइफ सेक्टरमा रहेका एनिमल डिजिजहरूको कन्ट्रोलका लागि हामीले यो वान हेल्थ अप्रोचबाट भेटनेरी अथोरिटी र वाइल्ड लाइफ अथोरिटी सँगै बसेर काम गर्नै पर्ने आवश्यकता छ र त्यसको लागि हामीलाई वाइल्ड लाइफ हेल्थ एक्सन प्लानले केही गाइड गरिसकेको अवस्था पनि हो। यति भन्दै म आफ्ना कुरा यहीँ सकाउँछु। धन्यवाद। धन्यवाद डाक्टर सुजन राणा सर। धेरै कुराहरू सुनम लाग्ने कुराहरू थियो, नयाँ नयाँ इन्फर्मेसन हामीले प्राप्त गरिरहेका थियौँ र अलिकति हाम्रो चाहिँ प्लान्ट र एनिमलभन्दा बाहिर माइक्रोब्स लेभलको कुराहरू पनि भइरहेको थियो। त्यसको लागि डाक्टर सुजन राणा सर र उहाँको टिमलाई चाहिँ ताली बजाएर चाहिँ थ्याङ्क यू भनौँ। धन्यवाद। अब त्यसपछि हाम्रो तेस्रो प्रस्तुति छ हाम्रो प्रोफेसर डाक्टर राजेश राई सरको। उहाँले चाहिँ इम्प्याक्ट अफ इन्भाजिभ एलाइन स्पेसिस इन भेरियस इकोसिस्टमको बारेमा प्रस्तुति गर्नुहुनेछ। सरलाई पनि अगाडिको जस्तै 15 मिनटको चाहिँ रिक्वेस्ट गरेँ। धन्यवाद सर। राजेन्द्र सरलाई धन्यवाद। यस सत्रका सभापतिज्यू र उपस्थित सबैमा नमस्कार। म चाहिँ यो इम्प्याक्ट्सको बारेमा अलिकति कुरा गर्छु। यो इम्प्याक्ट्स इन्भेजिभ भन्ने बित्तिकै तपाईँहरूले यो खत्तमै हो, सबैले उडाउनै चाहन्छ भनेर सोच्नु भएको छ होला होइन। 2010मा चाहिँ म सौरामा मेरो पिएचडीको थेसिसको सिलसिलामा डेटा कलेक्ट गर्न गएको थिएँ। त्यतिखेर यसरी इन्टरनेट थिएन हातमा, साइबर क्याफेमा जानु पर्थ्यो। साइबर क्याफेमा दिनदिनै जाँदाखेरि साइबरको एउटा भाइले सोधे, दाइ के गर्न आउनुभएको सौरा? अनि मैले भने म रिसर्च गर्न आएको, यो एउटा झार छ नि, यो झारको बारेमा कुरा गर्न आएको नि। ओहो त्यो झार त क्या राम्रो छ नि दाइ, यति राम्रो छ भनेर भन्थ्यो क्या। भनेपछि यो इन्भेजिभ भन्ने कुरा चाहिँ तपाईँको के हुँदो रहेछ भन्ने चाहिँ इन्ट्रेस्टिङ कुरो रहेछ। यसको चाहिँ के रहेछ त इम्प्याक्ट्स यो इकोसिस्टममा भन्ने कुरा। मेन त दुईवटा कुराले चाहिँ डिटरमाइन गर्ने रहेछ। एउटा इन्भेजिबिलिटी भयो होइन, भनेको चाहिँ हाम्रो ह्याबिट्याट आफै नै कति भल्नरेबल छ त्यसले चाहिँ डिटरमाइन गर्छ। सबै इन्भेजिभ स्पेसिसले सबै ह्याबिट्याटमा इक्वेल्ली चाहिँ गर्दैन होइन, त्यो एउटा कुरो रहेछ भने। अर्को चाहिँ इम्प्याक्ट पोटेन्सियल रहेछ भनेको चाहिँ हाम्रो चाहिँ त्यो इन्भेजिभलाई चाहिँ हामीले लिने, त्यो इन्भेडेड भइसकेपछि लिने चाहिँ हामीसँगको क्षमता के छ, इकोसिस्टमको क्षमता भयो, हाम्रो सोसाइटीको क्षमता भयो, यो चाहिँ के छ भन्ने कुराले चाहिँ हाम्रो चाहिँ फरक पार्ने रहेछ। त्यही भएर हामीले हेर्ने हो भने कहाँ चाहिँ बढी हुन्छ भने सुरुमा जुन ह्याबिट्याटहरू तपाईँ चाहिँ धेरै न्युट्रिएन्ट सप्लाई भएको हुन्छ है, एकदम फर्टाइल ल्यान्डहरू चाहिँ इन्भेजिभ स्पेसिसले चाहिँ एकदमै चाहिँ इन्भेजन हुने चाहिँ चान्स चाहिँ बढी हुने रहेछ भने। त्यस्तै गरी चाहिँ यदि डाइभर्सिटी पनि लो भयो भने इन्भेजिभ स्पेसिस हाई हुने चाहिँ चान्स बढी भयो
भनेको जुन ठाउँमा चाहिँ डाइभर्सिटी लो भयो त्यो ठाउँको इन्भिजिबिलिटी चाहिँ कम हुने हो, किनकि तिनीहरूको चाहिँ जुन कम्पिटेटिभ चाहिँ स्किल छ त्यो चाहिँ कम हुने भयो भनेपछि। त्यस्तै गरी चाहिँ ड्याम हामी डिस्टर्बेन्सहरूको कुरा गर्छौँ, फायरको ड्यामेजको कुरा गर्ने भयो। त्यस्तै गरी फरेस्ट म्यानेजमेन्टका कुराले पनि चाहिँ यो चाहिँ इन्भेजिभ स्पेसिस कसरी आउँछ भन्ने कुरामा चाहिँ फरक पार्दछ होइन। भर्खरै चाहिँ अब हामीले तराईमा हेऱ्यौँ, यदि तपाईँले फरेस्ट म्यानेजमेन्ट पनि कन्टिन्युसली गर्नु भएन, हार्भेस्ट गरिदिनु भयो छोडिदिनु भयो भने त्यहाँ चाहिँ इन्भेजिभ स्पेसिस बढी देखिने रहेछ। यसकारण यो इन्भेजिभ भन्ने कुरा चाहिँ कसरी पनि जाँदो रहेछ भन्दाखेरि अर्को क्लाइमेट चेन्जले पनि गयो। अहिले तपाईँ जस्तै हाम्रो माइकेनियाकै मुभमेन्ट हेर्नुहुन्छ भने पूर्वदेखि पश्चिमसम्म जाँदा बिचमा ब्रेक हुन्छ, तर अब दक्षिणबाट उत्तरतिर सरिसक्यो होइन। यो क्लाइमेट चेन्जले पनि चाहिँ यो सँगसँगै यसरी इन्भेजिभहरू चाहिँ जाने रहेछ। र यसरी चाहिँ इन्भेजिभको डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ कसरी चाहिँ भइरहेको छ भन्दाखेरि यो माथिल्लो चित्रले चाहिँ के देखाउँछ भने यो हरेक देशमा चाहिँ कतिवटा इन्भेजिभ स्पेसिस छ भन्ने। अनि हाम्रो देश चाहिँ यो 27वटातिर पर्ने रहेछ। यो अलिकति पुरानो डेटा भएको हुनाले र नम्बर अफ इन्भेजिभ स्पेसिस पर स्क्वायर मिटर कति छ भन्ने हिसाबले हेर्ने हो भने हामी चाहिँ अलिकति लोमै रहेछौँ, त्यति ऊ चाहिँ छैन। तर हाम्रा पनि त स्पेसिसहरू इन्भेजिभ भयो होला नि त अन्त ठाउँमा, त्यो पनि त अर्को इम्पोर्टेन्ट कुरो छ भन्दाखेरि हामी चाहिँ हाम्रा स्पेसिस पनि अरू देशमा गएर इन्भेजिभ हुनेमा चाहिँ हामी पनि त अलिकति अगाडि नै रहेछौँ होइन, त्यो खालको पनि छ। त्यसकारण हामीले कति कन्ट्रिब्युट गऱ्यौँ, अरूले मात्र कति दिए भन्ने होइन, हामीले पनि इन्भेजिभमा कति कन्ट्रिब्युट गर्ने भन्ने कुरा पनि यो महत्त्वपूर्ण कुरा रहेछ। त्यसकारण यो इन्भेजिभ भन्ने कुरा चाहिँ अहिले हेर्ने हो भने यसले संसारको सबै इकोसिस्टमलाई बाँकी राखेको छैन, इट्स अ पार्ट अफ द लाइफ हो। यो इन्भेजिभलाई हामीले जतिसुकै कुरा गरे पनि अब यो पार्ट अफ दि लाइफ चाहिँ भइसक्यो। यो संसारभरि तपाईँले हेर्नुहुन्छ इन्भेजिभ छरिएका छ र संसारभरि चाहिँ सबै देशहरू छन् जसले इन्भेजिभ प्रड्युस गर्छन् होइन, त्यो छ। र मुख्य कुरा चाहिँ के छ भन्दाखेरि ल्यान्ड युज चेन्ज र फ्र्यागमेन्टेसन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। हामी चाहिँ जुन एग्रिकल्चरको एक्सपान्सन, अर्बनाइजेसन सबैको कुरा गर्छौँ, यिनीहरूले गर्ने के भने ह्याबिटाटलाई डिस्टर्बेन्स गर्ने हो। जब ह्याबिटाट डिस्टर्बेन्स हुन्छ त्यो चाहिँ इन्भेजिभको लागि फेभरेबल भयो होइन। अब हामीले अहिले चाहिँ सबै कुरा यसरी हेर्दाखेरि चाहिँ अब फरेस्ट क्लियरेन्स र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको चाहिँ अहिले चाहिँ इन्भेजिभ स्पेसिसको मुभमेन्टको चाहिँ ओपन पाथवे हो। त्यसकारण हामी चाहिँ एकातिर टुरिज्म ट्राभलको कुरा गर्छौँ, ट्रेडका कुरा गर्छौँ, यो भनेको के भने तपाईँ यो सँगसँगै इन्भेजिभ पनि आउँछ। यसकारण इन्भेजिभलाई चाहिँ कसरी डिफाइन गर्छ भने इज द बायोलोजिकल कन्सिक्वेन्स अफ द इकोनोमिक एक्टिभिटिज। भनेको हामीले जति इकोनोमिक एक्टिभिटिज बढाउँछौँ, जति ट्रेड गर्छौँ, जति ट्राभल गर्छौँ, काहीँ न काहीँ रूपमा इन्भेजिभ आउँछ। यो बायोलोजिकल कन्सिक्वेन्स चाहिँ हो। हामीले इकोनोमी बढाउँदाखेरि त्यो इन्भेजिभ चाहिँ आउँछ भनेर चाहिँ यसरी बुझ्नु पऱ्यो होइन। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब यहाँ जहिले पनि यो ह्याबिटाट फ्र्यागमेन्टेसनको कुरा गर्छौँ, यो जहिले पनि यो वनले चाहिँ किन काट्नु दिएन, के छैन भन्ने कुरा गर्छन्। यो भनेको चाहिँ इन्भेजिभ स्पेसिस बढाउने नै हो। फेरि ह्याबिटाट फ्र्यागमेन्टेसनको अर्को पाटो भनेको नि हाम्रो चाहिँ ह्याबिटाटलाई चाहिँ इन्भेजिबिलिटी चाहिँ त्यसको बढाउने हो होइन। र त्यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसले चाहिँ ह्याबिटाट फ्र्यागमेन्टेसन भनेको त्यहाँभित्र भएको बायोटिक र एबायोटिक कम्पोनेन्टहरूको इन्टरेक्सनलाई चाहिँ लुज बनाउने हो। जब त्यो इन्टरेक्सन चाहिँ इन्ट्याक्ट हुँदैन त्यसपछि चाहिँ नयाँ स्पेसिस चाहिँ इन्टर हुने हो, यो छ होइन। त्यो हिसाबले चाहिँ हामीले इन्भेजिभ स्पेसिस हेर्दाखेरि चाहिँ अब यो इन्भेजिभ त आयो नि त, आएपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ नेटिभ भेजिटेसनलाई डिस्प्लेस गर्न सक्छ। किनभने इन्भेजिभ भनेको मोस्टली चाहिँ आर सेलेक्टेड स्पेसिस हुन् होइन, उनीहरूको चाहिँ रिप्रोडक्सन रेट चाहिँ एकदमै बढी हुन्छ र धेरै नै चाहिँ यिनीहरूले चाहिँ लाइफ साइकलमा हुन्छ, त्यो हुनसक्छ। अथवा अब डिग्रेडेड एरियामा इन्भेजिभ आयो भने चाहिँ के पनि हुनसक्छ भने यसले चाहिँ नयाँ चाहिँ ट्रेड पनि चाहिँ एड गर्नुसक्छ। यो खालि चाहिँ यो नराम्रो भन्ने मात्र होइन, जब डिग्रेडेड एरियामा आउँछ त्यहाँ केही पनि हुँदैन, त्यसले चाहिँ कहिलेकाहीँ चाहिँ नयाँ एड पनि गर्छ। तर मुख्य कुरा चाहिँ के भने इन्भेजिभले नेटिभ स्पेसिसलाई डिप्लेस गरोस् अथवा ट्रेड गरोस्, यसले गर्ने भने के भने इकोलोजीमा चाहिँ बायोटिक र एबायोटिक कम्पोनेन्ट बिचको इन्टरेक्सनलाई चाहिँ यसले चाहिँ अल्टर गर्ने भयो, काहीँ न काहीँ रूपमा फरक पार्ने भयो। चाहे त्यो थपियोस् चाहे त्यसले चाहिँ डिप्लेस गरोस्, जब यसको इन्टरेक्सन हुन्छ
अनि त्यसबाट चाहिँ फ्लो हुने इकोसिस्टम सर्भिसेसहरू चाहिँ चेन्ज हुन्छ। क्वान्टिटीमा चेन्ज होला, क्वालिटीमा चेन्ज होला, अथवा चाहिँ नयाँ इकोसिस्टम सर्भिसेसहरू पनि आउनु सक्ला र भएका इकोसिस्टम सर्भिसेसहरू पनि जानु सक्ला। भनेको जब इकोसिस्टम सर्भिसेसको फ्लोमा चेन्ज हुन्छ, त्यो चेन्ज भनेको चाहिँ के भने त्यसले काहीँ न काहीँ रूपमा मान्छेको वेलफेयरमा चाहिँ एफेक्ट गर्छ। त्यो इन्भेजिभको चाहिँ कुरो त्यो। अब हामीले इकोलोजिकल इम्प्याक्टलाई चाहिँ हेर्ने हो भने इन्भेजिभ स्पेसिस भनेको बायोडाइभर्सिटी कन्जर्भेसनको लागि ह्याबिटाट फ्रेगमेन्टेसन पछिको सेकेन्ड ग्रेटेस्ट थ्रेट हो है। यसले गर्ने भने के भने अहिले पनि भनिसक्यो, सबै माछामा नि त्यही देख्यौँ, पशुमा नि त्यही देख्यौँ, प्लान्टमा नि त्यही देख्यौँ। भने के भने यिनीहरूको चाहिँ तपाईँको चाहिँ ग्रोथ रिप्रोडक्सन बढी हुन्छ। आर सेलेक्टेड भनेको यसले चाहिँ नेटिभ स्पेसिसलाई चाहिँ काहीँ न काहीँ रूपमा गएर चाहिँ डोमिनेन्स गर्छ होइन। जब डोमिनेन्स हुन्छ नेटिभ ह्याबिटाट बिग्रिन्छ, जब नेटिभ ह्याबिटाट बिग्रिन्छ बायोडाइभर्सिटीमा चाहिँ फरक पार्छ होइन, त्यो हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि यिनीहरूको फास्ट ग्रोथ चाहिँ हुने हुनाले, अहिले पनि भने आर सेलेक्टेड फास्ट ग्रोथ हुने हुनाले यिनीहरूले चाहिँ न्युट्रिएन्ट साइकललाई चाहिँ अल्टर गर्छ। जब न्युट्रिएन्ट्स चाहिँ बढी लिन्छ, न्युट्रिएन्ट साइकल अल्टर गर्ने बित्तिकै अब यसले के गर्ने भयो भन्दाखेरि चाहिँ अब तपाईँको त्यसको चाहिँ प्राइमरी प्रोडक्सन कम गर्छ। प्राइमरी प्रोडक्सन कम हुने बित्तिकै प्लान्ट मात्र जाँदैन, त्यसमा हुने चाहिँ फुड चेनै सारा चाहिँ इफेक्ट हुन्छ होइन। त्यो फुड चेन इफेक्ट भइसकेपछि अब कहिलेकाहीँ प्रिडेटरहरूको चाहिँ बढी प्रेसर चाहिँ प्रेमाथि पर्न सक्छ है। माछाको कुरा पनि आयो, प्रेमाथि चाहिँ बढी पर्नु सक्छ। अनि जब चाहिँ प्रे पाउँदैन प्रिडेटर पनि जानु सक्छन्, के पनि हुनु सक्छन् होइन। यसरी चाहिँ इन्भेजिभले चाहिँ काम इम्प्याक्ट गर्छ। यो हेर्ने हो भने चाहिँ मुख्य गरी चाहिँ हामीले के बुझ्नुपर्छ भने यो कुन किसिमको इन्भेडर हो होइन। यो चाहिँ त्यसले चाहिँ फरक पार्छ। यो माइक्रोफाइट हो कि यो फिल्टर फिडर हो कि यो प्रिडेटर हो कि के हो भन्ने कुराले चाहिँ इम्प्याक्ट गर्छ। जसले चाहिँ गर्दाखेरि नेटिभ कम्युनिटी कम्पोनेन्ट हाम्रो जुन चाहिँ बायोटिक कम्पोनेन्ट हो, बायोटिक कम्पोनेन्टलाई इफेक्ट गर्छ। जब बायोटिक कम्पोनेन्ट इफेक्ट हुन्छ त्यसपछि एबायोटिक कम्पोनेन्ट आफै नै इफेक्ट हुन्छ, किनकि त्यहाँको इन्टरेक्सनले न्युट्रिएन्ट अपटेकले गर्दा चाहिँ इफेक्ट हुन्छ होइन। अब यो कुरा त हेर्दाखेरि चाहिँ अब हामीले यो हेर्ने हो भने यो इबेसले 2023मा चाहिँ एउटा एसेसमेन्ट गर्यो। यहाँबाट हेर्ने हो भने चाहिँ हाम्रा इन्भेजिभ स्पेसिसहरू यो को कारणले गर्दाखेरि चाहिँ कति चाहिँ यो लोकल एक्सटिङ्सन भयो त स्पेसिसहरू। यो फरेस्टमा कति भयो, तपाईँको चाहिँ अरूमा कति भयो भनेर हेर्दाखेरि तपाईँले यहाँ देखिनुहुन्छ हाम्रो मेरिन रियालमा कति स्पेसिस गयो, टेरेस्ट्रियलमा कति गयो, वाटरमा कति गयो भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो लोकल एक्सटिङ्सनहरू स्पेसिसहरूको लोकल एक्सटिङ्सन चाहिँ तपाईँको चाहिँ खालि ग्लोबल लेभलमा मात्र नभएर लोकल लेभलमा चाहिँ यो एक्सटिङ्सनहरू चाहिँ यसरी देखिया छ। र मुख्य गरी भन्ने हो भने बायोलोजिकल केसमा इन्भेजिभ स्पेसिसको इम्प्याक्ट नेगेटिभ हुन्छ भन्ने कुरामा चाहिँ दुविधा रहेन। तर अब यहाँ त कुरा हुन्छ के भन्दाखेरि बायोलोजिकल कुरा मात्र गरेर भएन, मान्छेको पनि कुरा गर्नु पर्यो। मान्छे पनि छन् त्यहाँ। अब मान्छेकोमा चाहिँ के हुँदो रहेछ भनेर हेर्ने हो भने चाहिँ मान्छेमा चाहिँ अहिले पनि मैले भने यसले चाहिँ इकोसिस्टमको कम्पोनेन्टमा इफेक्ट गर्यो, कम्पोजिसनमा, कम्पोनेन्टमा, इन्टरेक्सनमा अनि फ्लो अफ इकोसिस्टम सर्भिसमा गर्यो। तर के हुँदो रहेछ भन्दाखेरि जो चाहिँ नेटिभ स्पेसिसहरू स्पेसियलिस्ट छ अब उनीहरू चाहिँ सफर हुने भयो बढी। तर जेनरलिस्ट छ भने सफर नहुने भयो, कम सफर हुने भयो होइन। नेटिभ स्पेसिस चाहिँ के हो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ फरक पर्ने हो, स्पेसियलिस्ट हो कि जेनरलिस्ट हो भन्ने कुरामा चाहिँ फरक पर्ने भयो। त्यसकारण चाहिँ यदि चाहिँ स्पेसियलिस्टमा चाहिँ इफेक्ट गरेको रहेछ भने यसको नेगेटिभ इम्प्याक्ट हुनसक्ला, जेनरलिस्टमा छ भने पोजिटिभ पनि हुनसक्ला। हामीले चाहिँ एजम्सन गर्ने त्यो हो। तर मुख्य कुरा चाहिँ के रहेछ भने यो इन्भेजिभ स्पेसिस आफैले मान्छेको निडलाई चाहिँ कतिको फुलफिल गर्छ, मेरो आफ्नो निडमा चाहिँ कसरी चाहिँ इम्प्याक्ट गरेको छ भन्ने कुराले मानिसले चाहिँ त्यो इन्भेजिभ स्पेसिसको इम्प्याक्टलाई चाहिँ पर्सिभ गर्ने रहेछ होइन। त्यो पर्सिभ गर्ने रहेछ। यदि त्यो कुरालाई चाहिँ हामीले बुझिएन भने होइन, त्यो कुरालाई चाहिँ बुझिएन भने समस्या आउनसक्छ। किनभने फार्म हाउसहोल्डको चाहिँ हाम्रा चाहिँ कामहरू चाहिँ के हो भन्दाखेरि वेस्टलाई चाहिँ कसरी बेस्ट बनाउने हो है। हामीले चाहिँ वेस्ट भन्छौँ, तर हामी गाउँमा गएर मान्छेलाई हेर्ने भने उनीहरूले त्यो वेस्टभित्र पनि कसरी बेस्ट खोजिएको छ भन्ने कुरा चाहिँ त्यहाँ हुँदो रहेछ। उदाहरणको लागि
हामीले यो प्रोसोपिस जुलिफोलरा इन्डिया र अफ्रिकामा धेरै छ। त्यहाँ हेर्ने हो भने चाहिँ फ्युलुड र फडरको चाहिँ राम्रो सप्लाई हो। जुन हाउस होल्डले ग्यास किन्न सक्दैन उसको लागि प्रोसोपिस सबभन्दा राम्रो हो, किनकि त यसको फास्ट ग्रोथ छ। तर जुन हाउस होल्डमा चाहिँ त्यो उनीहरूले चाहिँ लाइभ स्टकमा चाहिँ डिपेन्ड छ उसको लागि यो फेरि नराम्रो हो। त्यसो काँडाले घोज्छ के गर्छ फडर हुँदैन भन्ने कुरा हो। अब नेपालकै केसमा पनि हामीले हेर्ने हो भने क्रोमोलानिया र लान्डेना मजाले युज गरिरहेछ एग्रिकल्चरले होइन। तर अब यसरी चाहिँ अब तपाईँको अर्को यो प्रिक्ली पियर भन्ने छ तपाईँको चाहिँ यो मादागास्करको केसमा हेर्ने हो भने यो उनीहरूले चाहिँ यो वाटर फुड भनेर भन्दो रहेछ। जुन चाहिँ उनीहरूले डेजर्टमा चाहिँ जब एनिमलहरू यिनीहरूको त्यो ट्रान्सबाउन्ड्री ट्रान्सह्युमेन्स तलमाथि गर्ने छ त्यो बेलामा चाहिँ राम्रो चाहिँ वाटरको सोर्स जुन बेलासम्म यो आएको थिएन त्यो बेलासम्म समस्या रहेछ लाइभ स्टकको लागि। जुन बेला इन्भेजिभ आयो त्यो बेला अब उनीहरूलाई राम्रो भयो, किनकि त इट्स द गुड वाटर सोर्स है। त्यही भएर चाहिँ यो इबेसले पनि के भन्यो भने यो इन्भेजिभ स्पेसिसको सोसियो इकोनोमिक इम्प्याक्ट्स भनेको सधैँभरि एउटै छैन, तपाईँको फरक छ। हेर्नुहोस् पोजिटिभ पनि छ नेगेटिभ पनि छ, त्यसकारण एउटै छैन। जुन चाहिँ इम्प्याक्ट टाइप छ यो ट्याक्सोनोमिक ग्रुप अन्तर्गत पनि हेर्ने हो भने सधैँभरि हामीले इन्भेजिभलाई पनि एउटै हिसाबले हेर्नु हुँदैन भनेर भने। त्यही भएर चाहिँ यो इकोनोमिक रिलेसन र आइएएसको चाहिँ यो कम्प्लेक्सिटी छ होइन। किनभने हामीलाई अहिलेसम्म के थाहा छैन भने यो जुन चाहिँ स्पेसिस चाहिँ ग्रेटेस्ट यो इकोलोजिकल नेगेटिभ हुन्छ त्यसको चाहिँ ग्रेटेस्ट इम्प्याक्ट अन इकोसिस्टम सर्भिसेस हुन्छ कि हुन्न भन्ने कुराहरू हामीले त्यति अध्ययन गरेका छैन होइन। अनि यसले गर्दाखेरि चाहिँ धेरै स्टडीहरूले के भन्छ भने इन्भेजिभ भनेको के हो, यो चाहिँ ब्लिस हो कि कर्स हो, फ्रेन्ड्स हो कि फोए हो होइन। यो चाहिँ यसले लाइभलीहुड डाइभर्सिफाई गर्छ कि डिस्ट्रोय गर्छ भन्ने कुरै चाहिँ धेरै स्टडीहरूले त्यही भएर चाहिँ देखाएको छ होइन। तर मेन कुरा चाहिँ के रहेछ भने स्पेसिस कसरी आउँछ त त्यसमा चाहिँ भर पर्ने कुरा रहेछ। अघि नै पनि आयो नि रिकमेन्डेड भएको चाहिँ माछा आए होइन इन्भेजिभ भएपछि भन्ने कुरा रहेछ। अब त्यसलाई चाहिँ यो फ्रेमवर्कमा हेर्नुहुन्छ भने यो 4वटा बनाएको छ। यो अनडिजायरेबल स्ट्रङली कम्पिटिटिभ जुन चाहिँ हामीले नचाहेर आएका हुन् त्यसले हेर्ने हो भने तपाईँको इन्भेजिभको चाहिँ कस्ट चाहिँ एकदम बढाउँछ बेनिफिट्स भन्दा। तर जुन कुरा यो विकली कम्पिटिटिभ छ यसको चाहिँ कस्ट कम हुन्छ बेनिफिट्स भन्दा। सेम कुरा युजफुल स्ट्रङली कम्पिटिटिभ है जुन ल्याएको माछा थियो अब त्यसको चाहिँ हिसाब गर्ने हो भने कस्ट बेनिफिटको हिसाब गर्ने हो भने यो एभिडेन्स सँगसँगै लास्टमा गएर चाहिँ कस्ट बढी हुन्छ भन्ने छ भने यस्तै युजफुल विकली कम्पिटिटिभ छ भने चाहिँ योले चाहिँ के गर्छ भने तपाईँको चाहिँ बेनिफिट्स बढी हुन्छ भनेर भन्छ। यसकारण यो ओभर द टाइम तपाईँको चाहिँ इन्भेजिभको इम्प्याक्ट के हो भन्दाखेरि इज द फङ्सन अफ टाइम। तपाईँको चाहिँ कति टाइम चाहिँ गयो त यो इन्भेजिभले गर्दाखेरि भनेर। अहिले हाम्रा कति केटाकेटीलाई हेर्नुहुन्छ भने ल्यान्टेना भनेको हाम्रै नेटिभ हो भन्नेमा भइसके होइन। यो ओभर द टाइमको चाहिँ फङ्सन हो। त्यही भएर हामीले चाहिँ यसैलाई चाहिँ यो प्लान्टको केसमा चाहिँ नेपालमा हेर्दाखेरि चाहिँ यो चाहिँ के देख्यो भने हामीले वुडी र नन वुडी डेलिबरेटली र एक्सिडेन्टली भनेर हेऱ्यो। त्यो भनेको जस्तै माइकेनियाहरू एक्सिडेन्टली आएको नन वुडी हो सबभन्दा बढी चाहिँ इम्प्याक्ट हुन्छ। तर त्यही कुरो क्रोमोलानिया जुन चाहिँ तपाईँको चाहिँ डेलिबरेटली आयो र चाहिँ वुडी हो भनेपछि अलिकति कम हुने रहेछ। यसकारण चाहिँ अन्त्यमा म के भन्छु भने चाहिँ यो इन्भेजिभ स्पेसिसको बायोलोजिकल इम्प्याक्ट चाहिँ एकदमै नेगेटिभ छ होइन, एकदमै नेगेटिभ छ। तर यसले रुरल हाउस होल्डमा चाहिँ कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ कन्क्लुसिभ छैन। त्यसकारण यदि हामीले इन्भेजिभको म्यानेजमेन्ट गर्ने हो भने यो सबै बायोलोजिस्टहरू बसेर यो नराम्रो छ भनेर मात्र गरियो भने त्यसले चाहिँ जो चाहिँ कम्युनिटी छ त्यो इन्भेजिभमा डिपेन्ड छ त्यसलाई चाहिँ नेगेटिभ इफेक्ट पर्न सक्छ। र त्यसको लागि चाहिँ हामीले यो इम्प्याक्टको चाहिँ कुन खालको म्याग्निच्युड छ कुन खालको डिरेक्सन छ यो बुझ्नु चाहिँ जरुरी छ भन्दै मैले आफ्नो प्रेजेन्टेसन यही सुनेँ। धन्यवाद। धन्यवाद राजेश सर। यो अलिकति हाम्रो मिस्टेक हो, हामीले सरहरूको प्रस्तुति तयार गर्न दियौँ अनि 15 मिनटमा कन्सेन्ट गर्नु भन्दाखेरि यो उहाँहरूको मिस्टेक होइन हाम्रो। तर सरले चाहिँ टाइममा भ्याउनु भएको छ। सर र सरको टिमलाई पनि हामी ताली बजाएर चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छौँ। त्यसपछि आजको लास्ट प्रस्तुति हाम्रो डाक्टर सन्देश भट्टराई सरको छ। उहाँले इन्भेजिभको हाम्रो इन्डिजिनस पिपुल र लोकल कम्युनिटीमा चाहिँ के असर छ भन्ने हिसाबले प्रस्तुत गर्नुहुनेछ। सरलाई पनि 15 मिनटको चाहिँ रिक्वेस्ट गरेँ सर। धन्यवाद सर।
नमस्कार, respected chair, moderator, distinguished speakers and participants. म चाहिँ मेरो चाहिँ यो टाइटल के छ भन्दा सोसियो कल्चरल एन्ड इकोनोमिक इम्प्याक्ट्स अफ इन्भेसिभ एलियन स्पेसिस टु इन्डिजिनियस पिपल्स एन्ड लोकल कम्युनिटिज इन नेपाल भनेर मेरो टाइटल छ। यसमा मैले चाहिँ अहिले प्रेजेन्टेसन गर्छु। यो प्रेजेन्टेसन बनाउनमा हामी तीनजना चाहिँ मिलेर बनाएका छौँ। म आफै एउटा छु, अर्को चाहिँ कमल कुमार राई भन्ने हुनुहुन्छ, अनि त्यसपछि अर्को चाहिँ जुनुसा पौडेल हुनुहुन्छ। जुनुसाजी यहीँ चाहिँ उसमा हुनुहुन्छ। मेरो प्रेजेन्टेसनलाई मैले चाहिँ 9वटा भागहरूमा डिभाइड गरेको छु। द्याट विल स्टार्ट फ्रम द ब्याकग्राउन्ड एन्ड द्याट विल एन्ड्स इन द कन्क्लुजन्स। अब ब्याकग्राउन्डमा कुरा गर्दाखेरि चाहिँ मैले यो सोसियो कल्चरल कन्टेक्स्ट अफ नेपालकोमा हुन्छ भने हामी सबैलाई थाहा छ कि नेपाल इज मल्टिलिङ्गुअल, मल्टिरिलिजियस, मल्टिइथनिक एन्ड मल्टिकल्चरल कन्ट्री छ। 125 इथनिक ग्रुप्सहरूले इन्हेबिट गरेका छन् भन्ने कुरा हामी सबैले थाहा छ। इन्भेसिभ एलियन स्पेसिस चाहिँ हाम्रो एउटा ग्लोबल प्रब्लम हो भन्ने कुरो पनि हामी सबै कुरा यहाँ चाहिँ थाहा पाइसकेका छौँ। मेजर ड्राइभर्स अफ बायोडाइभर्सिटी लस हो यो। त्यसपछि हार्मिङ इकोसिस्टम, वेलबिङ्स एन्ड इकोनोमिक्सलाई चाहिँ यसले हार्म गर्छ भन्ने कुरा हामीले सबै कुरा थाहा पाइसकेका छौँ। यहीँ सबै कुरा आइसकेका छ। अब इन्डिजिनियस पिपल्स एन्ड आइएसको कुरा गर्दाखेरि चाहिँ ओभर 2300 आइएस अकर्स इन इन्डिजिनियस पिपल्स ल्यान्डहरूमा चाहिँ ग्लोबल्ली चाहिँ अकर गरेको भन्ने चाहिँ आइपिपिएसको रिपोर्टमा लेखेको छ। विच फेसेस थ्रेट्स टु लाइभलीहुड, हेल्थ, कल्चर एन्ड आइडेन्टिटी, वेलबिङ। अब म्यानेजमेन्टको कस्टको कुरा गर्दाखेरि म्यानेजमेन्ट कस्ट कुरा गर्दाखेरि हाइएस्ट चाहिँ म्यानेजमेन्ट कस्ट चाहिँ इन्भर्टिब्रेट्सको देखिएको छ। द्याट इज फलोड बाई प्लान्ट्स। एन्ड इकोसिस्टमको कुरा गर्दाखेरि द म्यानेजमेन्ट कस्ट फर टेरेस्ट्रियल इकोसिस्टम इज हाइएस्ट। अब हामीले चाहिँ यो इन्भेसिभ स्पेसिस, इन्भेडिङ रिजन, हेबिटेट एन्ड इकोसिस्टम म्यानेज बाई आइपिएलसिसको बारेमा कुरा गर्दाखेरि चाहिँ के छ भने फिजियोग्राफिक रिजन्सको आधारमा भन्दा चाहिँ अब 50% स्पेसिस are found in tropical and subtropical regions between 100 to 2100 meter, and highest suitable areas is found in Tarai, Sivalik and Middle Mountains regions, and there is a high impact in this region. There is a less abundance of invasive alien species and less impact in the high mountains, high Himalayas in comparison to the above. Similarly, के छ भन्दा सेन्ट्रल डेभलपमेन्ट रिजन्स चाहिँ हटस्पट फर अल द इन्भेसिभ एलियन स्पेसिसको लागि चाहिँ हटस्पट हो भन्ने कुरो चाहिँ देखिएको छ। अब इकोसिस्टम बेस आधारमा भन्दाखेरि चाहिँ नेचुरल इकोसिस्टमको कुरा गर्दाखेरि के छ भन्दा अब 12 मेजर प्रोब्लमेटिक स्पेसिस आर फाउन्ड इन मेजर प्रोब्लमेटिक स्पेसिसहरू फाउन्ड छ, इन्क्लुडिङ क्रोमोलिना, माइकेनिया, लेन्टेनाहरू पर्दछ। त्यस तराई र शिवालिकको कुरा गर्दाखेरि चाहिँ के छ, मोस्ट प्रोब्लमेटिक स्पेसिस आर क्रोमोलिना फलोड बाई माइकेनिया एन्ड लेन्टेना। सिमिलरली मिडल माउन्टेन्सको कुरा गर्दाखेरि चाहिँ मोस्ट प्रोब्लमेटिक स्पेसिस एजिरेटिना फलोड बाई क्रोमोलिना एन्ड लेन्टेना। त्यस्तै हाई माउन्टेन्समा प्रोब्लमेटिक स्पेसिस चाहिँ एजिरेटिना छ, किन भन्दा मिडल माउन्टेनबाट त्यो चाहिँ अब चाहिँ मुभिङ टु हायर एलिभेसन भन्ने कुराहरू चाहिँ देखिएको छ। त्यस्तै फरेस्ट बायोडाइभर्सिटीमा चाहिँ सबैभन्दा प्रोब्लमेटिक स्पेसिसहरू चाहिँ माइकेनिया, एजिरेटिना, क्रोमोलिना र लेन्टेना देखिएको छ। त्यस्तै ग्रासल्यान्डको उसमा चाहिँ पार्थिनियम, एजिरेटिना र लेन्टेना देखिएको छ। सबट्रोपिकल रेन्जल्यान्डहरूमा चाहिँ क्रोमोलिनाहरू चाहिँ बढी चाहिँ मेजर थ्रेट्सको रूपमा देखिएको छ। त्यस्तै वेटल्यान्डको कुरा गर्दाखेरि चाहिँ यो जलकुम्भी चाहिँ मेजर थ्रेट्सको रूपमा ट्रोपिकल र सब ट्रोपिकल वेटल्यान्ड्सहरूमा चाहिँ देखिएको छ। हामीले चाहिँ यहाँ यसमा तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि फोटोग्राफ्सहरूमा पनि यसले पनि डिफाइन अलि बढी इलिस्ट्रेट गरेको छ। त्यस्तै एग्रो इकोसिस्टमको कुरा गर्दाखेरि चाहिँ मोर देन 16 स्पेसिस including एजिरेटम, पार्थिनियम एन्ड अक्जेलिस आर प्रोब्लमेटिक। सबैभन्दा बढी चाहिँ एजिरेटम चाहिँ मोस्ट सेभर प्रोब्लमेटिक स्पेसिस पर्छ, फलोड बाई अक्जेलिस एन्ड पार्थिनियम। यु क्यान सी द थ्रेड्स कज बाई दिज स्पेसिस इन द फोटोग्राफ्स। अब हाम्रो अर्को कुरा गर्दा स्पेसिस कल्चर प्र्याक्टिस एफेक्टेड बाई द इन्भेसिभ एलियन स्पेसिसले कल्चरलाई कस्तो चाहिँ एफेक्ट गरेछ भने बियोन्ड इकोलोजी, हामीले इकोलोजीको कुरा गर्छौँ, आइएस थ्रेट एन्ड कल्चर इट सेल्फ।
इट क्रिएट थ्रेट्स टु एसेस टु ल्यान्ड क्यारी आउट ट्रेडिसनल एक्टिभिटिजहरू क्यारी गर्नुको लागि पनि यसले चाहिँ गरिराखेको हुन्छ। ट्रेडिसनल प्र्याक्टिसेसहरूमा पनि यसले एफेक्ट गरिराखेको हुन्छ, जस्तै फुड प्रिपरेसनको लागि, त्यसपछि हेलिङ प्र्याक्टिसेसको लागि, एग्रिकल्चर प्र्याक्टिसेसको लागि, फेस्टिभल रिचुअल्सहरूमा युज हुने प्लान्टहरूलाई चाहिँ यसले चाहिँ डिस्प्लेस गरिराखेको हुन्छ। एउटा सबैभन्दा राम्रो इक्जाम्पल हामीले के लिन सक्छौँ, देख्न सक्छौँ भन्दा चाहिँ पहिला चाहिँ काठमाडौँ भ्यालीहरूमा चाहिँ नेटिभ प्लान्ट एनाफिलिस बिस्वा चाहिँ फेस्टिभल्सहरूमा चाहिँ प्रयोग हुने गरेकोमा चाहिँ आजकल चाहिँ हामीले पार्थिनियम स्पेसिसहरूलाई चाहिँ प्रयोग भएको देख्न सकिन्छ। किन भन्दा ड्यु टु इट्स प्रोलिफेरिक स्प्रेड डोमिनेन्सको कारणले गर्दा मान्छेहरूले चाहिँ यसलाई युज गर्न थालेका छन्। यसलाई के भन्न सकिन्छ भन्दा चाहिँ इम्प्याक्ट्स अफ इन्भेसिभ एलाइन्ड स्पेसिस अपन दिज एक्टिभिटिज लिड टु कल्चरल इरोजन एन्ड क्यान ह्याभ नेगेटिभ इम्प्लिकेसन फर गुड क्वालिटी अफ लाइफ। अब मैले अर्को चाहिँ इस्युज अफ सोसियल इन्जस्टिस ड्यु टु इन्भेसिभ एलाइन स्पेसिस कुरा गर्न खोजेँ। मैले चाहिँ इन्भेसिभ एलाइन स्पेसिसहरूलाई चाहिँ इन्ट्रोड्युस गर्नको लागि चाहिँ के छ भन्दा चाहिँ नेटिभ पिपलहरूले, इन्डिजिनस पिपल, लोकल कम्युनिटिजहरूको चाहिँ कुनै पनि रोल छैन, बट दे आर द मेन भिक्टिम्स ड्यु टु इट्स स्प्रेड एन्ड डोमिनेन्स। यो कस्तो भयो, इन्भेसिभ एलाइन स्पेसिस आर नट जस्ट इन्भाइरोमेन्ट प्रब्लम्स भएन, यो डिपली चाहिँ पोलिटिकल सोसियल इस्युजहरू चाहिँ यसले क्रिएट गर्यो। एज पर इक्जाम्पल वी क्यान टेक सम अफ द इक्जाम्पल्स द्याट द फर्स्ट वान स्पेरुला अर्बेन्सिस, यो यसलाई भोटेजार भन्छन्। यो विन्टर फोटो क्रप्स इन ढोरपाटन हन्टर रिजर्भ्समा चाहिँ यो विन्टर फोटो क्रप्सको रूपमा चाहिँ युरोपियन एड एजेन्सीले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ इन्ट्रोड्युस गर्यो। तर यो अहिले चाहिँ मेजर चाहिँ प्रब्लम्स इन पोटेटो फिल्ड्सहरूमा कृषकहरूको लागि चाहिँ एकदमै चाहिँ मेजर प्रब्लमको रूपमा देखिएको छ। त्यस्तै स्पर्मेको क्यालाटा यो इन्ट्रोड्युस कस्तो भयो के भन्दा सिड्स अफ फरेस्ट डिस्ट्रिब्युटेड टु फार्मर्स डिपार्टमेन्ट लाइभ स्टक सर्भिसेसहरूमा चाहिँ सिडको रूपमा चाहिँ इन्ट्रोड्युस भयो। तर चाहिँ यो अहिले नल प्राइसमा चाहिँ एकदम मेजर चाहिँ प्रब्लमको यसले चाहिँ क्रिएट गरिराखेको छ। त्यस्तै गरी मिमुसा डिप्लोट्राई उल्टे काँडा भन्ने चाहिँ यो चाहिँ यो झापा, मोरङ र सुनसरी डिस्ट्रिक्ट्सहरूमा चाहिँ यसको चाहिँ असरहरू देखिएको छ। यो खास गरी चाहिँ रेन रिक्लिमेसन फेन्सिङ गर्नको लागि महालक्ष्मी टी गार्डन दमक झापाले चाहिँ यसलाई चाहिँ इन्डियन सिटिजन्सबाट चाहिँ यसलाई चाहिँ इन्ट्रोड्युस गरेको थियो। यसले चाहिँ एकदमै चाहिँ बढी चाहिँ हाइली इम्प्याक्ट गरेको छ लोकल कम्युनिटीहरूलाई। एसेस नेचुरल रिसोर्स एसेस गर्नको लागि प्रब्लम क्रिएट गरेको छ। प्रब्लम्स इन ओपन क्यानोपी फरेस्ट, पास्चर्स, वेटल्यान्ड, प्लान्टेड क्रप फिल्ड, सुगर क्यान टी गार्डन, वाइल्ड लाइफ, ह्युमन मुभमेन्ट, डिफ्रेन्ट कुराहरूलाई चाहिँ यसले चाहिँ असर गरेको देखिन्छ। त्यस्तै गरी अर्को स्पेसिस त पिस्टिया। पिस्टिया चाहिँ इन्ट्रोड्युस एज अर्नामेन्टल प्लान्ट्स नाउ causing major problems in the paddy field in Tirusuli and Nuwakot river. These are 4 examples which I have discussed here. You can see the photographs here. त्यस्तै अर्को चाहिँ हामीले कुरा गर्दा इन्भेसिभ एलाइन स्पेसिस एफेक्टिङ लाइभलीहुड्स अफ द इन्डिजिनस पिपल लोकल कम्युनिटीलाई कसरी चाहिँ यसले चाहिँ असर गरेको छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यसमा चाहिँ मैले चाहिँ यसमा अलिकति डिस्कस गर्छु। यसलाई 3 प्रकारबाट चाहिँ यसले चाहिँ असर गरेको चाहिँ मैले कुराहरू यहाँ राख्न खोजेँ। एउटा रिड्युसिङ द नेचुरल रिसोर्सेसको रिड्युस गरेर, एग्रिकल्चरको प्रोडक्टिभिटीलाई चाहिँ डिक्रिज गरेर र हेल्थ हेजर्ड्सको कुराहरू मैले यहाँ गर्छु। यो एग्रिकल्चर प्रोडक्सन नेचुरल रिसोर्सेसहरूलाई चाहिँ जस्तै माइकेनिया, क्रोमेलिना, लेन्टेना, एजिरेन्टेनाहरूले चाहिँ फरेस्ट चाहिँ रिजेनेरेसनहरूलाई चाहिँ ब्लक गरेको चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। यो रिपोर्टहरूमा पनि हामीले चाहिँ यसमा गर्न सकिन्छ। अनि यसले चाहिँ यी चाहिँ इन्भेसिभ स्पेसिसहरूले नेटिभ प्लान्टहरूलाई चाहिँ रिडक्सन गर्ने, लस गर्ने, नेटिभ एनिमल्स प्लान्ट स्पेसिसहरूलाई, अनि चाहिँ फुड लिमिट फुड रिसोर्सेस फर वाइल्ड लाइफहरूलाई फुड रिसोर्सेसहरू चाहिँ लिमिट गर्ने चाहिँ यिनीहरूले चाहिँ गरिराखेको हुन्छ। जस्तै यो हामीले के देख्न सकिन्छ भन्दा यो माइकेनियाहरूको चाहिँ ग्रोथहरू, कोसिटा वाइल्ड लाइफ रिजर्भ, चितवनहरूमा पनि यसको चाहिँ असरहरू चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। माइकेनिया मेक्स कलेक्सन अफ फरेस्ट रिसोर्सेस डिफिकल्ट इन बफर जोन अफ चितवन नेसनल पार्क। यो चाहिँ हामीले चाहिँ रिपोर्टहरूमा पनि यस्तो देखिन सकिन्छ। जस्तै चाहिँ माइकेनियाको ग्रोथहरूले इन्भेसिभ स्पेसिस ग्रोथहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एक्वेटिक इन्भेसन्स भएको ठाउँहरूमा चाहिँ यो चाहिँ आइक्वेर्निया, पोन्ट्रेडिया, क्रेसिपसले यिनीहरूले पनि चाहिँ त्यो चाहिँ यो चाहिँ फिसरिज डिक्लाइनको हुन्छ। यो वेटल्यान्ड डिपेन्डेन्ट पिपलहरूलाई पनि असर गरेको चाहिँ हामीले विभिन्न कुरा रिपोर्टहरूमा चाहिँ देख्न सकिन्छ। त्यस्तै चाहिँ यो चाहिँ इन्भेसिभ एलाइन स्पेसिसको चाहिँ इम्प्याक्टले गर्दाखेरि रेन्जडेनहरू डिग्रेडेड भएको छ, पास्चर क्वालिटीहरू चाहिँ डिक्रिज भएको देखिन्छ र नेटिभ फोटोग्राफ्सहरू पनि चाहिँ डिस्प्लेस भएको देखिन्छ।
एज फर इक्जाम्पल त्यो थेज ग्रासहरू पनि चाहिँ रिप्लेसन भएर यो ट्रेडिसनल प्र्याक्टिसेसहरू बिल्डिङ प्र्याक्टिसेसहरूमा पनि यसले असर पारेको चाहिँ देखिन्छ। ओभरअल यसले के गर्छ भन्दा इम्प्याक्ट लाइभ स्टक फार्मिङमा पनि यसले चाहिँ असर गरेको चाहिँ देखिएको छ। अब एग्रिकल्चर प्रोडक्टिभिटीलाई डिक्रिज गर्यो भन्ने चाहिँ हामीले चाहिँ मैले अहिले नै भनिसकेँ। सबभन्दा मेन चाहिँ स्पेसिसहरूमा चाहिँ एजिरेटम, अक्ज्यालिस अनि त्यसपछि अक्ज्यालिसहरू चाहिँ पर्छ। अब यसले चाहिँ अरू स्पेसिसहरू पनि छन् यसमा। त्यसपछि चाहिँ अब एजिरेटमको चाहिँ एलोपेथिक इफेक्टले गर्दाखेरि पनि क्रप प्रोडक्टिभिटी लो भएको चाहिँ हामीले चाहिँ देख्न पाइन्छ। त्यस्तै चाहिँ यो सङ्घीय किराको चाहिँ पनि धेरै प्रकोप भएको हुनाले क्रप ड्यामेज गरेर यसले पनि क्रप प्रोडक्टिभिटीलाई चाहिँ घटाएको देखिन्छ। अर्को चाहिँ लाइभलीहुडको इम्प्याक्टको कुरा, एफेक्टिङ लाइभलीहुडको कुरा गर्दाखेरि चाहिँ हेल्थ हेजर्ड्सको कुरा गर्न सकिन्छ। यो डाइरेक्ट इन्जुरीको कुराहरू हुनसक्छ र इन्डाइरेक्ट र स्ट्रेसको कुराहरू पनि हुनसक्छ। एउटा यो इक्जाम्पल हामीले चाहिँ यो मिमोसाइटिपल ट्राइकाकै लिन सकिन्छ। एउटा न्युजमा यहीँ देख्नुहुन्छ तपाईँ, जो न्युजमा पनि यहाँ देखाएको छ, डेथ अफ ओभर 250 क्याटल्स एन्ड 500 गड्स इन झापा। केही वर्षको अन्तरालमा चाहिँ यो चाहिँ डेथहरू चाहिँ यो मिमोसाइटिपल ट्राइका फिटिङ गरेर चाहिँ भएको चाहिँ हामीले रिपोर्टहरू देखिएको छ। त्यस्तै एजिरेटम हस्टिनियमको पनि यसले चाहिँ टक्सिक देखिन्छ। यो स्टमक स्वाइलिङ, डिसेन्ट्री, लस अफ एपेटाइट अर डेथ अफ लाइभ स्टक इन बारा डिस्ट्रिक्टमा यो रिपोर्ट गरिएको छ। त्यस्तै पार्थिनियम अल्सो क्रोमेलिना अल्सो चाहिँ के छ भन्दा यसको स्किन एलर्जी, रेस्पिरेटरी इस्युज, आई इरिटेसन गरेको चाहिँ यसको चाहिँ रिपोर्टहरू चाहिँ देख्न सकिन्छ। नेपालकै केस हो यो। यहाँ चाहिँ मैले फोटोग्राफ्सहरूमा पनि मैले देखाएको छु। त्यस्तै चाहिँ यो पार्थिनियम एउटा चाहिँ रिपोर्टमा के भन्छ, पार्थिनियम इन्हेन्स मलेरियल ट्रान्समिसनको लागि पनि इन्हेन्स गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ रिपोर्टमा चाहिँ देख्न सकिन्छ। अब यो सबै चाहिँ इन्क्रिजिङ प्रब्लम्सहरू छ। यो इन्क्रिजिङ प्रब्लम्स सल्भ गर्नको लागि चाहिँ आइपिएलसिजहरूले चाहिँ आफ्नै चाहिँ कसरी रेस्पोन्ड गर्छन् त, यिनीहरूले कसरी चाहिँ आफूहरू चाहिँ मान्छेहरू त इन्डिजिनियस पिपलहरू त कम्युनिटीमा बस्नु पऱ्यो, हाउ दे गर्छन् भन्ने कुरा मैले यहाँ गर्न खोजेँ। Indigenous people, local communities are frontline managers. They adapt local methods. That local methods may be collective or individual रूपमा चाहिँ उनीहरूले एडप्ट गर्छन्। द्याट वान इज फर्स्ट वान मैले डिस्कस गर्न चाहिँ यहाँ फिजिकल रिमुभलको कुरा गरेँ। मेनुअल ह्यान्ड पुलिङ, मेकानिकल प्लोइङ मेथडहरू युज गर्छन्। अनि म्युनिसिपालिटिज भिलेज कमिटीहरूले पनि चाहिँ मान्छेहरू लगाएर चाहिँ यसलाई चाहिँ मेनुअल अपरेटिङ गरेको हामी देख्न सकिन्छ। एउटा इक्जाम्पल चाहिँ के छ भन्दा चाहिँ एउटै स्पेसिसलाई चाहिँ रिमुभल गर्नको लागि केही वर्षमा चाहिँ धेरै पैसाहरू चाहिँ खर्च गरेको लोकल गभर्मेन्टले पनि यो चाहिँ रिपोर्टहरू हामीले देख्न सकिन्छ। त्यसपछि अर्को चाहिँ कुरा गर्दा के छ, बायोमास युटिलाइजेसन एन्ड म्यानेजमेन्टको कुराहरू हुन्छ। ओभर मोर देन 10 स्पेसिस आर युज फर बायोमासको लागि युज गर्छ। जस्तो कम्पोस्टिङको लागि चाहिँ क्रोमोलिना, एजिरेटिनाहरू चाहिँ युज भएको देखिन्छ। बर्निङ मेटेरियल्सहरूको लागि पनि चारकोल प्रोडक्सन, बायोब्रिकेट अनि अरू बर्निङ मेटेरियल्सहरू फायरवुडहरूको लागि पनि युज भएको देखिन्छ। त्यस्तै फोरेजको रूपमा पनि माइकेनिया, क्रोमोलिना, बाइडेन्सहरू युज भएको देखिन्छ। यो चाहिँ 2005 मा हामीले चाहिँ स्टडी गर्दाखेरि कोशी टापु वाइल्ड लाइफ रिजर्भमा पनि देखेका थियौँ। त्यस्तै डिफ्रेन्ट चाहिँ मेटेरियल्सहरू प्रोडक्सन गरेर म्याट्स, बास्केट, अर्नामेन्टलको लागि पनि यो पोन्ट्रेडियाहरू युज भएको देखिन्छ। त्यो फ्लड कन्ट्रोलको लागि, ल्यान्डस्लाइड स्टेबिलाइजेसनको लागि पनि हामीले चाहिँ भएको देखिन्छ। त्यस्तै यो इस्युजहरू आइसकेपछि मान्छेले चाहिँ रिमुभल गरिसकेपछि, फरेस्ट क्लियर गरिसकेपछि मान्छेहरू इकोसिस्टम रेस्टोरेसनको कामहरू गरे हुन्छ लोकल कम्युनिटीहरूले। अब अर्को चाहिँ हाउ आइपिएलसिज इन नेपाल आर इन्भल्भ भिस एडभोकेटिङ फर आइएएस। डिफ्रेन्ट क्लासिफिकेसनको कुरा गर्दाखेरि डिफ्रेन्ट चाहिँ क्याटेगोरीमा चाहिँ आइपिएलसीहरूलाई हामीले चाहिँ क्लासिफाई गरिएको छ। इन्डेन्जरदेखि लिएर चाहिँ तपाईँको एडभान्स ग्रुप्सहरूसम्म डिफ्रेन्ट आइपिएलसी अर्गनाइजेसनहरू पनि नेपालमा वर्किङ छन्। र आइपिएलसिज आर इन्क्रिजिङली एडभोकेटिङ फर द इन्टिग्रेसन अफ देयर राइट्स एन्ड ट्रेडिसनल नलेज इन्टु नेसनल स्ट्राटेजिज फर म्यानेजिङ आइएएस सपोर्टेड बाई नेसनल रिजनल एन्ड ग्लोबल इफोर्ट्स। तिनटै इफोर्ट्सहरूबाट चाहिँ गर्छन्। ग्लोबलको इफोर्ट्सको कुरा गर्दाखेरि सिबिटी फोरमहरूमा रिकग्नाइज द रोल अफ आइपिएलसिज इन कन्जर्भेसन। क्युमिङ मोन्ट्रियल ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्क इन्क्लुड टार्गेट्स फर रिड्युसिङ द इन्ट्रोडक्सन अफ आइएएस विच गाइड्स नेसनल एक्सन प्लानहरू पनि गाइड्स गरेको हुन्छ। इन्टरनेसनल प्लेटफर्म्स आइपिबिएस एसेसमेन्ट अन आइएएस इन्क्लुड कन्ट्रिब्युसन फ्रम आइपिएलसिजलाई कन्ट्रिब्युसनलाई एक्नोलेज गरेको हुन्छ। अब सरसरी यसमा कुरा भन्दाखेरि के छ भन्दा चाहिँ general scientific and government report details the impact of IAS in Nepal details गरेको हुन्छ। But the specific manifestos or position paper exclusively from IPLC organization which centrally emphasize the impacts of IAS on IPLC livelihood, culture and traditional lands in Nepal are not widely available.
आइपिएलसी अर्गनाइजेसनहरूको चाहिँ यो चाहिँ स्पेसिफिक मेनिफेस्टोहरू चाहिँ हाम्रो चाहिँ एभाइलेबल चाहिँ छैन। अब कन्क्लुजनमा मैले गर्न चाहेँ एकदम चाहिँ उसमा 5वटा पोइन्टमा म कन्क्लुजनमा के भन्न चाहन्छु भन्दा अ क्रिटिकल सोसियल इन्जस्टिस डाइमेन्सन इमर्जेस फ्रम द इन्ट्रोडक्सन अफ आइएस बाई डिफ्रेन्ट अर्गनाइजेसन, absence of formal IPLC's advocacy groups or organization specifically addressing IS management. IS concerns are not reflected in IPLC's manifestos, revealing a critical gap in institutional recognition and community level mobilization despite several impacts faced by these communities. IPLCs must be a policy leader, not beneficiaries. We should integrate indigenous knowledge and indigenous people rights in IS management, planning and implementation. These are the 5 points which I want to conclude. This is all. Thank you. धन्यवाद यहाँ सरलाई पनि ताली बजाएर धन्यवाद गर्नु सर टिमलाई। अब सेसन चेयर सरको आज्ञाले अब हामीलाई चाहिँ यो यहाँ यो चिज अहिले यहाँ उपस्थित भइरहेको चाहिँ हाम्रो काठमाडौँ टेलिभिजनबाट पनि लाइभ भइरहेछ, फेसबुक पेजबाट पनि लाइभ भइरहेछ, अनि युट्युबबाट पनि हाम्रो चाहिँ लाइभ स्ट्रिमिङ भइरहेको छ। र यो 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 जुन उपस्थिति भइरहेछ सबैको चाहिँ हामीले पुस महिनाभित्रमा यसको हाम्रो प्रोसिडिङ पनि बनाएर यहाँहरूसित सेयर गर्छौँ। र यो वर्षभित्र यो नेपाली क्यालेन्डरभित्र चाहिँ हाम्रो यसको चाहिँ साइन्टिफिक पेपर पनि गरेर हाम्रो चाहिँ यो वनको जानकारीमा चाहिँ यो स्पेसल इस्यु पनि निकाल्छौँ। त्यो भएर धेरै कुराहरू त्यसले पनि समेट्ने भएको हुनाले चाहिँ आज यो टाइमलाई ध्यान गर्दै जम्मा 4वटा प्रश्न अहिले नसोधेको सर म्याडमहरूले चाहिँ 2टा चाहिँ राइट साइडबाट 2टा लेफ्ट साइडबाट सोधेर चाहिँ त्यसपछि सेसन चाहिँ अन्त गरिदिने सरले गर्नुहुन्छ र केही एड्रेस गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो प्रस्तुतहरूले गर्नुहुन्छ। 2टा चाहिँ यतापट्टिबाट सरहरूलाई चाहिँ एकराज सर एकजना हुनुभयो, सरलाई चाहिँ यसो सरले गरौँ, त्यसपछि एकराज सर, त्यसपछि हाम्रो सर 3जना हुनुभयो, एकजना म्याडम कोही हुनुहुन्छ भने चाहिँ गरेर टुङ्ग्याउला। डिएफओ बाँक्यो यो लगभग 7-8वटा प्रेजेन्टेसनहरू चाहिँ सुनियो। कति हाम्रो डाक्टर राजेश राई शर्मा अलिकति बाहेक चाहिँ प्रायजसोमा त्यो यो एक्जोटिक स्पेसिसको बारेमा हेर्दाखेरि अलि नेगेटिभ एस्पेक्टलाई हामीले बढी चाहिँ उजागर गरेको मात्रै देखियो। यो एक्जोटिक स्पेसिस भनेको भूतै हो कि यो सबै सकेरै जाने हो कि भन्ने चाहिँ अलिकति बढी मात्रै चाहिँ आयो। यसको चाहिँ पोजिटिभ एस्पेक्ट पनि होला, त्यो एस्पेक्टलाई अलिकति हामीले उजागर चाहिँ गरेनौँ कि विगतमा राणा शासनदेखिको कुरा गऱ्यौँ, केही त्यस्ता क्राइटेरियाहरू केही भ्यालुहरू भएर साथ मलाई लाग्यो ती बिरुवाहरू पनि आएको होला। एक्जोटिकै कुरा गर्दाखेरि अब श्रीखण्डकै कुरा गरौँ, प्युठानमा अब त्यहाँका जनताले चाहिँ लगभग वार्षिक एउटा सानो 2टा वडाका गाउँका मान्छेले करोडौँ रुपियाँको आम्दानी गरेको छ भने त्यसले हामीले प्रमोट गर्ने कि नगर्ने, बरु त्यसले त नेटै बनाउनु पऱ्यो। अघि चाहिँ मसलाको कुरा पनि आयो, बाँकेर बर्दियामा मलाई लाग्छ त मसलाबाट मान्छेले अर्बौँ रुपियाँको चाहिँ काठ बेचेर स्थानीयले त्यहाँको आम्दानी गरेको छ होइन। ती कुराहरूले चाहिँ हामीले हेर्ने कि नहेर्ने। माछाको कुरा आयो, हामीले माछा चाहिँ आउन पनि नदिने र अहिले पनि हरेक बोर्डरबाट चाहिँ करोडौँको भन्सारबाट चाहिँ माछा आएको चाहिँ हरेक बोर्डरमा चाहिँ आइरहेको छ। त्यो स्पेसिसलाई चाहिँ नेपालमा आउन चाहिँ दिने, तर हामीले त्यसको चाहिँ उत्पादनले चाहिँ रोक्ने भन्दाखेरि त्यो एउटा चाहिँ के हो भने प्रधानमन्त्री जाँदाखेरि मुरा भैँसी लिएर आउने, एउटा किसानले चाहिँ एउटा गाई एउटा चाहिँ भैँसी लिएर आयो भने त्यो बोर्डरमा चाहिँ रोकेर त्यसले चाहिँ कारवाही गर्ने भने हामीले चाहिँ पोजिटिभ र के भन्छ नेगेटिभ दुइटै एस्पेक्टलाई हेरेर चाहिँ गयो भने चाहिँ अलिकति राम्रो होला कि जस्तो चाहिँ मलाई चाहिँ पर्सनली चाहिँ लाग्छ। यति राखेर अर्को एउटा चाहिँ मैले ठुलो यो एक्जोटिक स्पेसिसमा यो थाकल त्यो एउटा ठुलो समस्या मैले वन म्यानेजमेन्टमा देखाएको छु। यो त्यो कुराले यहाँ अहिलेसम्म चाहिँ मैले त्यति उजागर त्यसको म्यानेजमेन्टको बारेमा चाहिँ मैले देखिनँ। हस्त धन्यवाद। मेरो खास गरिकन सबभन्दा पहिला त सबै प्रस्तुतिहरूको लागि एकदमै बधाई दिन चाहन्छु। एकदमै प्रष्ट छ र मलाई खालि 2टा डाक्टर राजेश राई सर र टेकबहादुर गुरुङ सरसँग मेरो जिज्ञासा के छ भने दुवैजनाको के सहमत छ भने एक्वाटिक बायोडाइभर्सिटी लसतिर गइरहेको चाहिँ त्यहाँ दुबईको प्रस्तुतिमा आइरहेको छ। नेपालको कन्टेक्स्टमा कन्सिडरिङ यो पोलिटिकल बााउन्ड्रीहरू लोकल गभर्मेन्टदेखि प्रोभिन्स बााउन्ड्रीको गभर्मेन्ट त्यसपछि यो रिभर सिस्टमहरू तलदेखि माथिसम्म गइसकेको स्थितिमा तपाईँहरूको यो प्र्याक्टिकल पोलिसी सोल्युसन के हो
प्र्याक्टिकल इन्स्टिट्युसनल सजेसन के हो र प्र्याक्टिकल म्यानेजमेन्ट एप्रोच के हो, यो तिनटाको लागि मैले यहाँहरूसँग अनुरोध गरेँ। धन्यवाद। लीला सर, लीला सर। सरहरूको प्रेजेन्टेसन एकदम राम्रो छ, सबै सरहरूलाई बधाई एकदम राम्रो प्रेजेन्टेसनको लागि। मैले चाहिँ विशेष गरेर राजेश राई सरसँग यो प्रश्नभन्दा पनि अलिकति छलफल गर्नुपर्छ भन्ने लागेर, जस्तो सर चाहिँ अब इन्भाइरोमेन्ट र इकोनोमिक्स दुइटैको इन्टिग्रेसन गर्न सक्ने मान्छे हुनुभयो होइन। अब यो स्पिसिजहरूको युज हुन्छ, इन्भेसिभ स्पिसिजहरू, जस्तो मैले उल्टा काँडाको कुरा गर्छु है सर, जस्तो उल्टा काँडा नाइट्रोजन फिक्सिङ हो, बायोलोजिकल फेन्सिङको रूपमा पनि प्रयोग गर्न सकिन्छ र स्मल स्केलमा यो चाहिँ फोडर पनि हो, अलिअलि खान्छ पनि होइन, तर धेरै खाँदाखेरि मर्ने हो। अब यो युज भयो, अब यसको चाहिँ लस हेर्ने हो भने एकदमै ठुलो छ सर होइन। जस्तो हिजो ल्याउनेले यसको पोजिटिभ साइड देखेर ल्याए, इन्टेन्सनल हो यो चाहिँ होइन, अर्गनाइज होइन, कुनै व्यक्तिले ल्याएको। अघि पनि सन्देश सरले त्यो उल्लेख गर्नुभएको छ। अब यो कसरी चाहिँ हामीले यो इकोलोजिकल र इकोनोमिक जुन यो ट्रेड अफ छ यसलाई कसरी चाहिँ ब्यालेन्स गर्ने होला, त्यसमा चाहिँ मैले सरको थट सुन्न चाहेँ। धन्यवाद। पछाडिबाट एकजना म्याडम कोले हात उठाउनु भयो जस्तो लाग्थ्यो। मलाई लाग्छ अब धेरै कुराहरू चाहिँ आइसकेको छ। मैले पनि प्रश्न गर्न खोजेको चाहिँ हाम्रो पछाडिको प्रेजेन्टेसन गर्ने दुईजना सरहरूलाई थियो। अब प्रश्नभन्दा पनि एउटा, अब हाम्रो पहिलो इन्भेजनमा पहिलो कन्फरेन्स भइरहेछ भनेपछि यो मुद्दा पनि आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब इन्भेजिभ स्पिसिस अब कुनै पनि बिरुवा होस् अथवा जनावरको चाहिँ कुनै न कुनै रोल नभइकन यहाँ पृथ्वीमा उत्पत्ति भएको हो नभएको हो जस्तो चाहिँ मलाई लाग्दैन। सबैको आफ्नो आफ्नो अलिकति राम्रो हुन्छ, अर्को नराम्रो पक्ष पनि हुन्छ। तर कुनै पनि अब जस्तो मान्छेहरूले माइकेनियालाई अब कोसीटप्पु आरक्षणतिर चाहिँ वन्यजन्तु आरक्षणतिर चाहिँ मान्छेहरूले अब उसको रूपमा बाख्राको दानाको रूपमा अथवा घाँसको रूपमा प्रयोग गरिराख्नु भएको छ। त्यसको अर्थ त्यो होइन कि अब बाख्राले चाहिँ एकदमै रुचाएर खान्छ, त्यही भएर मैले चाहिँ हाम्रो यहाँ भएको रैथाने घाँसभन्दा पनि म माइकेनिया नै काटेर खुवाउँछु भन्ने त होइन नि त। उहाँहरूकोमा चाहिँ अब हाम्रो रैथाने घाँसहरू हराउँदै जान थाल्यो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू बाध्य भएर चाहिँ माइकेनिया पनि खुवाउन थाल्नुभयो। त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब मान्छेले चाहिँ एडेप्ट गर्न खोजेको हो, त्यो चाहिँ मान्छेले परम्परागतदेखि युज गर्नुभन्दा पनि अहिले चाहिँ मान्छेले अब राम्रो घाँस पाउँदैन भनेपछि म क्रोमोलिना खुवाउँछु, म माइकेनिया खुवाउँछु भनेर त्यसरी एडप्ट हुन थालेको हो भन्ने कुरा पनि बुझ्न जरुरी छ जस्तो लाग्छ। हरि सरको लास्ट छ कि हरि सर कि विष्णु सरले? हरि सरको चाहिँ लास्टमा राखौँ प्लिज सर। एकदम सर्टमा है। एकदम सर, एकदम टेक बहादुर सरसँग एउटा प्रश्न छ मेरो। सर यो रेनबो ट्राउटलाई सरले नेचुरलाइज भन्नुभयो, सरले यसलाई जस्तो भनौँ न यो अहिलेसम्म कन्ट्रोल इन्भाइरोमेन्टमा कल्टिभेट गरिरहेको छ र यो चाहिँ नेचुरल इकोसिस्टममा आउट कम्पिट गर्यो गरेन हाम्रो लोकल स्पेसिससँग, त्यो कुरा स्टडीले भन्छ कि भन्दैन, त्यो एउटा कुरा रह्यो। अर्को सुजन सरलाई प्रश्न, जस्तो नेपालमा अस्ट्रिच र कालिज अब यो चाहिँ वाइल्ड लाइफ अब नेपालको लागि नन नेटिभ स्पेसिस हो, तर यो चाहिँ फार्मिङ गरिरहेछ। यो एग्रिकल्चर मिनिस्ट्रीतर्फ यो चाहिँ हाम्रो कम्प्लान्स पुरा भएर कसरी यो आइरहेछ र हाम्रो इन्डिजिनियस स्पेसिसलाई यसले कस्तो इम्प्याक्ट परिरहेछ। अर्को राजेश सरसँग मेरो प्रश्न चाहिँ यो सर, यो अहिले सरहरूको प्रेजेन्टेसनमा यद्यपि धेरै एकदमै थटफुल इन्साइटफुल र यो चाहिँ सबै साइटेसन भएको सरले राख्नुभयो, तर यो चाहिँ मेरो प्रश्न कहाँ छ भने सर यो इन्भेसिभ स्पेसिसलाई हामीले जसरी अब ग्लोबल टार्गेट के छ भने 32/30 चाहिँ हामी चाहिँ यो 50% अथवा 30% कति चाहिँ इन्भेसिभ स्पेसिसलाई कन्ट्रोल गर्ने, इराडिकेट गर्ने एउटा त्यो पनि रहेछ। ओभरअल एउटा के हो भने हामी अहिले इकोसिस्टम कन्जर्भेसन अथवा इकोसिस्टमको प्रोफेसनल हामी चाहिँ हौँ र इकोसिस्टमको कुरा गर्दाखेरि हामीले स्पेसिसको कन्जर्भेसनतर्फ इन्क्लाइन भएर हाम्रो कुरा आउनुपर्छ। हामीले यहाँ के भनिरहेछौँ भने एकातर्फ हामीले नेचुरल एनपिपी नेचुरल प्राइमेरी प्रोडक्सन यसले चाहिँ रिड्युस गर्छ र यसले प्रिडेसन प्रेसर चाहिँ बढाउँछ भन्दाखेरि हाम्रो इकोसिस्टम इम्ब्यालेन्स गर्छ भनेर सरको प्रेजेन्टेसनमा आयो। तर अर्कोतर्फ के भनिरहनु भएको छ भने यसले चाहिँ लोकल कम्युनिटीलाई लाइभलीहुडलाई यसले बेनिफिट गरिरहेछ। यसले डुवेल कुरा आउँदैन हुँदैन
किनभने यो मेरो कुरा के हो भने कन्जर्भेसन पर्सपेक्टिभ र सरको कुरा ठिक हो, तर अर्को के भने यो जुन बेनिफिटको एस्पेक्टबाट यो एक्सटर्नालिटी हो, यो प्रडक्ट यो चाहिँ बेनिफिटको रूपमा यसलाई लिन सकिँदैन। लास्ट फाइनल क्वेसन चाहिँ हाम्रो हरि सरलाई दिए, त्यसपछि हाम्रो प्रस्तुता सरहरूले चाहिँ धन्यवाद सर। रिप्लाई गर्नुहुन्छ। सेन्ट्रल डिपार्टमेन्ट अफ जियोलोजीबाट म अलिकति हाम्रो गुरुङ सरतिर इन्क्लाइन छ मेरो क्वेसन चाहिँ। जस्तो इन्भेजिभ स्पिसिस इन्भेजिभ नै हो। अब हामीले जिडिपीमा यसको के भन्छ भ्यालु छ, जिडिपीको लागि यसले के भन्छ बेनिफिट दिएको छ भन्दैमा त्यसलाई हामीले के भन्छ इन्भेजिभ स्पिसलाई इग्नोर गर्नु हुँदैन। अब गर्न चाहिँ के सकिन्छ भने जस्तो अहिले तिलापियाको केसमा चाहिँ नेचुरल जुन रिभर सिस्टममा चाहिँ गइसकेका छैन है। रिभर सिस्टम अहिले हामीले जस्तो तराईको भनौँ न मध्य प्रदेशका रिभरहरूमा 4वटा रिभरमा हामीले अध्ययन गऱ्यौँ, त्यसपछि हामीले लुम्बिनीमा पनि गर्दैछौँ, तर पूर्ण रूपमा देखिया छ, लेकहरूमा देखिन थालेको छ होइन। त्यसको क्याच पावर इफेक्ट पनि के छ एकदम बढी मात्रामा देखिएछ अरू स्पिसिस भन्दा। हामीले चाहिँ प्रिभेन्सन चाहिँ गरौँ, बायोडाइभर्सिटी त्यसले के भन्छ लस गर्छ, हामी सबै एग्री भएका छौँ, त्यसलाई प्रिभेन्सन चाहिँ गरौँ। तर जिडिपी बढाएको छ भनेर इन्भेजिभ नबनाऊ भन्ने पार्टमा हामी नजाउँ कि भन्ने चाहिँ मलाई लाग्यो मात्र हो। एउटा पार्ट सबै के भन्छ एलियन स्पिसिस चाहिँ इन्भेजिभ नहुन सक्छन्, तर सबै इन्भेजिभ स्पिसिस चाहिँ एलियन चाहिँ हुन् है होइन। अब हामीले यसलाई जियोग्राफिक उसको आधारमा चाहिँ डिफाइन पनि गर्नुपर्छ होला। मेरो सामान्य मात्र हाम्रो उत्तम सरले केही भन्नु क्विकली सर होइन, मेरो चाहिँ एउटा जस्ट थट मात्रै हो। कृषिको आँखाबाट, पशुविदको आँखाबाट, इकोनोमिक्सको चाहिँ विज्ञबाट, उहाँको आँखाबाट भनौँ न, र वन अनि स्थानीय आइपिएलसी भन्दै इन्डिजिनस पिपल लोकल कम्युनिटिजको आँखा, त्यो मल्टिपल भ्यालुजको आँखाबाट हेरियो इन्भेजिभ स्पिसिसलाई। तर अर्को आँखा जस्तै यो संसारभरि भएका जीव जन्तुको आँखाबाट हेर्ने भने त सबैभन्दा ठुलो इन्भेजिभ त होमोसेपियन्स होला नि त होइन र, त्यही भन्न चाहे। थ्याङ्क यू। धन्यवाद सर। अब प्रस्तुता सरहरूलाई धेरै जसो सुझावहरू प्राप्त भइरहेछ, अलिकति भेरी सर्टमा चाहिँ अब रेस्पोन्स गरिदिनु अनुरोध गर्दछु सर। धन्यवाद सर। अब कतिको चाहिँ स्पष्ट सुन्न सकियो, त्यसैको आधारमा म चाहिँ पहिला एउटा चाहिँ त हाम्रो प्रोफेसर साहबलाई थियो राजेशजीलाई, उहाँले पनि केही त्यसमा चाहिँ थपथाप गर्नु होला। मैले जानेको चाहिँ यहाँ एउटा प्रश्न चाहिँ हाम्रो सिग्दल सरले सोध्नु भएको थियो कि यो सोझो एप्रोच के हो त नि भनेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ सायद यो रिस्क मिटिगेसनको लागि चाहिँ अहिले अब यसको चाहिँ जुन कानुनी प्रक्रिया छ, जुन चाहिँ हाम्रो क्वारेन्टाइनको लजहरू छ, यसबाट चाहिँ त अब इग्नोर गर्नु सकिन्न। त्यही नै सबैभन्दा राम्रो रिस्क म्यानेजमेन्ट र प्रिभेन्सन गर्ने तरिका हो। अनि फेरि नदी नालाको कुरा गर्दाखेरि हामी एउटा चाहिँ गर्व पनि गर्छौँ कि नेपालमा चाहिँ 6000 नदीहरू छन् भनेर। त्यो पनि सबै कनेक्टेडहरू छ प्राय गरी। त्यसो गर्दाखेरि चाहिँ अब सबै ठाउँमा त्यहाँ चाहिँ अब पुलिस चौकी राखेर क्वारेन्टाइन गर्न पनि त्यो असम्भव प्राय जस्तो स्थिति हो। त्यस कारणले अवेरनेसै बढाउनुपर्छ जस्तो मलाई चाहिँ सबैभन्दा त्यो इफेक्टिभ लागेको चाहिँ छ। र चाहिँ कम्युनिटीलाई नै अवेर गराएर कम्युनिटीलाई नै एक प्रकारको चाहिँ वाच गर्ने दायित्व पनि दियो भने उसले रिपोर्टिङ गर्न सक्छ, अनि फर्स्ट रिपोर्टिङ भयो भने त्यही अनुसारको चाहिँ मिटिगेसन एप्रोचमा जान सकिन्छ होला भन्ने जस्तो मलाई चाहिँ यो चाहिँ यहाँको चाहिँ सोझो आन्सर हो कि जस्तो लागेको चाहिँ छ। अरू चाहिँ वान हेल्थ एप्रोच सबैले मिलेर चाहिँ यसलाई चाहिँ मिटिगेट गरेर यति ठुलो चाहिँ भारी भरकम समस्या हुनसक्छ कि त्यो तरिकामा चाहिँ जाँदाखेरि ठिक हुन्छ कि जस्तो अनुभूति भएछ। मैले सरसँग सेयर गरेँ। अनि हरि शर्मा सरको चाहिँ यहाँ यो इन्डिजिनस स्पिसिसले यी जिडिपीमै मात्रै कन्ट्रिब्युट गर्यो भनेर त्यसलाई त्यति साह्रो चाहिँ फोकस गर्नु चाहिँ ठिक होइन कि आफ्नै चाहिँ कन्जर्भेसनको आफ्नै महत्त्व छ कि भन्ने जो कुरा छ त्यो वास्तवमा अब त्यसमा मेरो पनि सहमति छ। तर पनि अब फेरि जुन अघि नै पनि यहाँ सुजन सरले पनि कुरा गर्नुभयो कि हाम्रो पनि जुन प्रोग्राम छ यो एउटा व्यक्तिले चाहेर बनेको चाहिँ कार्यक्रमहरूको पछि लागेको चाहिँ होइन। अन्तर्राष्ट्रिय जगत, एसडिजीको गोल होइन, अनि चाहिँ त्यसमा चाहिँ तपाईँले चाहिँ खाद्य सुरक्षाका कुराहरू गाँसिएको हुँदा हामी त्यहाँबाट डोरिएको चाहिँ छौँ। अनि त्यसैबाट चाहिँ आबद्ध भएर यो कार्यक्रमहरू चाहिँ सुरु गरिएको हो। अर्को चाहिँ प्रश्न चाहिँ सायद त्यस कारणले चाहिँ जिडिपीको पनि अब यी अर्कै सेक्टरहरू हो कि जस्तो लाग्छ। तर चाहिँ त्यस कारण त्यो हिसाबले हेर्दाखेरि कृषिलाई पनि हजुरले कन्जर्भेसन मान्नु भएन भने यो गाडी अगाडि जाँदैन होला। किनभने अब म त एउटा कृषिको विज्ञ हुँ, म कस्तो खालको जिनको तलासमा छु त भन्दा जो ड्रग टलरेन्स छ, जो फ्लड टलरेन्स गर्न सक्छ
अनि त्यसले चाहिँ मान्छेलाई चाहिँ खाद्यान्न आपूर्ति गर्छ। त्यसले नै तपाईँहरूले चाहिँ इन्भेसिभ स्पिसिस भन्नुहुन्छ। त वी आर लुकिङ फर द्याट काइन्ड अफ जेनेटिक क्वालिटी जसले चाहिँ यस्तो चाहिँ क्लाइमेट चेन्जको ड्राटलाई चाहिँ सहनु सक्छ र चाहिँ मान्छेलाई चाहिँ फेरि भोजनको आपूर्ति गर्नु सक्छ। त्यतातिर चाहिँ कहीँ न कहीँ गएर चाहिँ हामीले यसलाई एउटा चाहिँ ठ्याक्क मिल्ने गरी कहीँ न कहीँ हामी चाहिँ कम्प्रोमाइज गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। डेफिनेटली कुनै पनि कुराहरू जुन चाहिँ इन्भेजन हुन्छ त्यसको रिस्कबाट त कसैले पनि इन्कार गर्नु सक्दैन। विभिन्न खालको रोग, भाइरस, ब्याक्टेरिया, प्याथोजन, फङ्गस सबै चाहिँ प्रवेश गर्ने उत्तिकै सम्भावना भएको हुनाले त्यसलाई त अब त्यो ठुलो फ्रेमवर्क चाहिँ त्यही नै हो। थ्याङ्क यू सर। थ्याङ्क यू सर। डाक्टर सुजन सरलाई चाहिँ अब केही सर्टमा। थ्याङ्क यू सर क्वेसनको लागि। हाम्रो जुन अस्ट्रिच र कालिज कसरी आयो भनेर सोध्दै हुनुहुन्थ्यो सरले, मैले त्यसमा गर्न चाहेँ। अस्ट्रिच चाहिँ ल्याइरहँदाखेरि त्यतिखेर चाहिँ डिएनपिडब्ल्युसी र यता डिएलएस दुइटैको सहमतिमा कोलाबोरेटिभ हिसाबले ल्याउन दिने भनिकन ल्याएको हो कि जस्तो लाग्छ। यो धेरै अगाडिको कुरा पनि हो, 2008 तिर हो होइन, मलाई जानकारी भएसम्म। तर त्यसको बारेमा मलाई डिटेल इन्फर्मेसन चाहिँ छैन सर। र कालिजका हिसाबले चाहिँ अब कालिजलाई हामीले कसरी हेरियो भन्दाखेरि चाहिँ कालिजलाई फरक फरक हिसाबले वर्गीकरण गरेर हेर्नु पर्थ्यो होला, तर हामीले कतिपय अवस्थामा चाहिँ एउटै नजरले हेर्न खोज्यौँ। कालिज भनिरहँदाखेरि चाहिँ अब पिजेन्ट हो होइन, हजुरहरूले बुझिहाल्नुहुन्छ। पिजेन्ट चाहिँ अब धेरै डोमेस्टिक पिजेन्ट्सहरू पनि छ, वाइल्ड पिजेन्ट्सहरू पनि छ। र कालिज नेपालमा आएको चाहिँ डोमेस्टिक पिजेन्ट्सहरू मात्रै हो, वाइल्ड पिजेन्ट्सहरूलाई अनुमति दिएको अवस्था होइन। तर पनि अब त्यो डिएनपिडब्ल्युसीको दायरा यतापट्टिबाट र यतापट्टिबाट डिएलएसको दायरामा कहीँ फेरि त्यो इन्टरसेक्ट भएको जस्तो चाहिँ देखिन्छ। त्यही भएर त्यसका प्रक्रियाहरूमा क्वेसन गर्न सक्ने दुवै तर्फको फरक फरक नजर चाहिँ लगाउन सकिने अवस्था चाहिँ छ। तर अहिले नेपालमा उपलब्ध कालिजहरू भनेको चाहिँ डोमेस्टिक पिजेन्ट्सहरू चाहिँ डिएलएसले नन ब्रिडिङ प्रयोजनको लागि धेरै जसो दिएको हो, तर कुनै चाहिँ ब्रिडिङ प्रयोजनको लागि पनि इस्टाब्लिस गर्ने भनेर आउनुभएको अवस्था चाहिँ थियो। तर नन ब्रिडिङ प्रयोजनको लागि एकदम कमर्सियल पर्पजका लागि दिएको अवस्था हो। र अब अघि सरले भन्नुभएकै कुरामा फेरि मैले गुरुङ सरले भन्नुभएकै कुरामा जोडेँ। अब सबै यो हामीले जतिखेर यो स्पेसिसहरू इन्ट्रोडक्सन, ब्रिड्सहरू इन्ट्रोडक्सनको कुरा गर्छौँ, त्यो हामीले एकाङ्की भएर हेर्न मिल्ने अवस्था चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। यहाँ छलफल पनि त्यसै अनुसार भएको छ। सबै कुरामा रमाइलो कुरा मलाई यो एउटा शब्द डाइनामिक्स भन्ने शब्द चाहिँ साह्रै मनपर्छ। त्यो डाइनामिक्स भन्ने शब्द चाहिँ यहाँ पनि त्यत्तिकै लागु हुन्छ। इट्स नट जस्ट अबाउट अ सिङ्गल फ्याक्टर द्याट्स गभर्निङ होइन, हामी विभिन्न फ्याक्टरबाट प्रेरित भएर त्यसलाई हेर्नुपर्ने आवश्यकता हुन्छ। हामीले अहिले जतिखेर अझ लाइभस्टक स्पेसिसहरूको चाहिँ इन्ट्रोडक्सनको, लाइभस्टक ब्रिड्सहरूको इन्ट्रोडक्सनको कुरा गर्छौँ, त्यतिखेर मैले हजुरहरूलाई अघि पनि निवेदन गरेँ, अहिले विश्वको खानाको कुरा गरिरहँदा चाहिँ 30% फुड चाहिँ लाइभस्टक सेक्टरले प्रोभाइड गरिरहेको छ नि त। भनेपछि त्यो फुड प्रोभाइड गरिरहँदाखेरि त्यो फुड प्रोडक्सन गर्नका लागि त प्रोडक्टिभिटी लाइभस्टक स्पेसिसको ब्रिड्सको बढाउन सकिँदैन भने त फेरि त्यो पुरा गर्न सकिने अवस्था पनि रहँदैन नि त। भनेपछि त्यसले सिर्जना गरेको निडलाई पनि विचार गर्दै हामीले अघि भन्यौँ इकोनोमिक्ससँग जोड्दै, जिडिपीका हिसाबले पनि कुरा गर्दै, लिभलिहुडका हिसाबले पनि विचार गर्दै, तर फेरि अन्त्यमा गएर हाम्रो बायोडाइभर्सिटीको लस लगायतका कुरासम्मलाई विचार गर्दै हामीले काम गर्नुपर्ने आवश्यकता चाहिँ हो। तर कतिपय अवस्थामा हामीले एकाङ्की भएर मात्रै काम गरेका हुनाले अर्को पाटोबाट नकारात्मक असरहरू देखिएको हो कि जस्तो देखिएको छ। त्यसलाई मध्यनजर गर्नुपर्ने आवश्यकता छ। थ्याङ्क यू सर। अब एकदम क्विकली 1 मिनटमा सिधाउनु। म सानो भनौँ सर, छोटो सर, 1 मिनटमा है। हेलो, एकजनाले लास्टबाट सोध्नु भएको थियो कि यो कोसिटप वाइल्ड लाइफ रिजर्भमा चाहिँ माइकेनियालाई चाहिँ फोडरको रूपमा युज गरिन्छ, त फोडर चाहिँ क्याटलहरूले चाहिँ मन नपराई चाहिँ एडप्टको गर्नको लागि खाएको हो भन्नुभएको थियो। मन पराएर खाएको भए त धेरै क्वान्टिटीमै खान्थे अनि त्यो चाहिँ म्यानेजमेन्ट एस्पेक्टमा पनि काम गर्थ्यो, प्रब्लमै धेरै कुराहरू केही मात्रामा सल्भ हुन्थ्यो। मलाई पनि तपाईँको भनाइसित चाहिँ केही मात्रामा म सहमत भएँ। हस्, म चाहिँ समग्रमै जवाब दिएँ। अब हामी यहाँ बसेको चाहिँ मेरो विचारमा इन्भेजिभको पोलिसी नै बनाउनु जस्तो लाग्छ। यो पोलिसी भन्ने बित्तिकै साइन्स मात्र होइन कि, साइन्स त सबैले बुझ्यो नि त, इन्भेजिभ आउँछ नेटिभलाई सिद्ध्याउँछ नराम्रो भयो होइन। तर के भने हामीले त अब इन्भेजिभलाई के गर्ने त, पोलिसी भनेको एउटा साइन्स हो, साइन्स एकुरेट छ।
तर त्यो पोलिसी इम्प्लिमेन्ट गर्दाखेरि त्यसले जस्टिस चाहिँ हुनु पर्यो क्या भनेको समाजको सबैलाई चाहिँ त्यसले जस्टिस गर्नु पर्यो होइन भने कन्फ्लिक्ट हुन्छ होइन र त्यो चाहिँ पोलिसी इम्प्लिमेन्ट गर्दा त्यसको चाहिँ कस्टभन्दा बेनिफिट बढी हुनु पर्यो अब हामीसँग त लिमिटेड रिसोर्सेस छ कसरी गर्ने त सबभन्दा ठुलो कुरो यो हो क्या जस्तै अघि चाहिँ लीला सरले भन्नुभयो म माइकेनिया युज गरेँ भनेर के भन्दाखेरि त्यो माइकेनिया प्रमोसन गरेको होइन कि तर म्यानेजमेन्ट कस्ट घटाउनुलाई माइकेनियालाई युज गरेको त्यसको मतलब के होइन कि त्यसलाई बढाउने हो तर तपाईँ अहिले चाहिँ के हुन्छ भन्दाखेरि अहिले हाम्रो यत्रो ब्रिकेट इन्डस्ट्रीको कुरा आयो ब्रिकेटले धेरै चाहिँ के छ भन्दाखेरि इन्भेजिभ युज गरेको छ आज तपाईँ सबै चाहिँ म इन्भेजिभ चाहिँ काटेर खोलामा फ्याँकिदिन्छु भन्नुहोस् त त्यसको समस्या के हुन्छ भन्दाखेरि एउटा त तिनीहरूको चाहिँ भेजिटेटिभ प्रोकागेसन हुन्छ जहाँ फ्याँक्नु भयो त्यहाँ आउँछ होइन अर्को चाहिँ यताबाट इकोनोमिक लस पनि भयो यसकारण यो पोलिसी बनाउने कुरालाई चाहिँ हामीले के हेर्ने खालि साइन्सको आँखाले मात्र हेर्नु भएन त्यसमा जस्टिस हुनु पर्यो त्यो पोलिसीले त्यो साइन्सले सबैलाई जस्टिस गर्छ कि गर्दैन र इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ त्यसको कस्टभन्दा बेनिफिट आउँछ कि आउँदैन भन्ने कुरा हेर्नु सक्यो भने चाहिँ इन्भेजिभको चाहिँ राम्रो पोलिसी बनाउनु सकेला होइन अब म चाहिँ मेरै चाहिँ कुरो ठिक हो यतातिर ठिक हो भन्ने हो भने चाहिँ गाह्रो हुन्छ क्या किनभने एडप्टेसन भनेको जहिले पनि एडभान्स कन्डिसनमा गर्ने कुरा हो यो हामीले बुझ्नुपर्छ हिस्टोरिकल कालमै हाम्रो बाबुबाजेहरू त्यो के अरे जङ्गल हिँड्दै जब चाहिँ तपाईँको आइस मेल्ट भयो जहाँ पानी बस्यो खेती गरे जहाँ पानी पाएनन् माथि रेन्जल्यान्डमा गएर के गरे भन्दाखेरि पशुपालन गरे त्यही त हो यसकारण चाहिँ हामीले अलिकति यसरी बुझौँ भन्छु हस्त धन्यवाद ल धन्यवाद अब पछि भन्नु सर अब ढिलै भइसक्यो है होइन ठिक छ सर अब चिया खाने बेलामा भन्नु होला ल हाम्रो डिजी साहब मोडरेटर प्रेजेन्टरहरू उपस्थित सम्पूर्ण साथीहरू धेरै नलेजफुल प्रेजेन्टेसन थियो मलाई त पर्सनल्ली भन्नु छ बिहानदेखिबाट मैले यो बारेमा धेरै सिक्ने मौका पाएँ जुन इन्भेस्टिस एलाइन स्पेसिसको बारेमा हामी कहाँ धेरै छलफल नहुने डिस्कस नहुने र यसको सिग्निफिकेन्स अनुसार छलफल नभएको विषयलाई यदि ठुलो नेसनल कन्फरेन्स गरेर यो विषयलाई सबैलाई चर्चामा ल्याउने विषयलाई उजागर गर्नुभएकोमा राजेन्द्र सरको टिम लगायत हाम्रो प्रशिक्षण केन्द्रका सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु पहिलो नम्बरमा यो मलाई पनि यो सेसनको चेयर गर्ने अध्यक्षता अवसर प्रदान गर्नुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु अब यो वर्कसप टाइमली छ अघि बिहानदेखिबाट छलफल गरेर हामी इम्पोर्ट डिपेन्डेन्ट छौँ होइन प्लान्ट एनिमल अब खाद्यान्न सबैको लागि आउँदाखेरि इन्भेस्टिस कुनै न कुनै रूपमा आउँछ रिस्क छ अब त्यो छलफल गरियो अब इकोलोजिकल चाहिँ अलि नेगेटिभ खालको इकोनोमिकल्ली पोजिटिभ खालको त्यस हुनाले यो पोलिसीहरू त आफ्नो आफ्नो थट छ नि एकजना साथीले भन्नु इकोसेन्ट्रिक विभिन्न एप्रोच भन्छ नि होइन इकोसेन्ट्रिक इकोलोजिकल एप्रोच डिप इकोलोजी आफ्नो आफ्नो थट त स्वाभाविक छ तर पोलिसी भनेको चाहिँ कम्प्रोमाइज आफ्नो कन्टेक्स्टमा कसरी गर्ने हो भन्नेमै जानुपर्छ एउटा मात्रै चिज ठिक एउटा बेठिक भन्ने कुरा चाहिँ आउँदैन छलफल जुन चल्यो त्यो आफैमा एकदमै राम्रो छ आगामी दिनमा हाम्रो यस्तो छलफलहरू गरेर निश्चित एउटा पोलिसीको रूपमा अगाडि जानुपर्ने जस्तो माछाको कुरा गर्नुभयो अथवा अरू जनावर अरू प्लान्टहरू एनिमलको कुरा गर्यो के चाहिँ नेपालमा ल्याउने लिस्ट हो के चाहिँ होइन भन्ने पनि छैन हामीसँग त त्यहाँ मलाई लाग्छ यस्तो विषयहरू चाहिँ अब सुरुवात गरेर यो एक्वारियमको कुरा के माछा हामीले नेपालमा एक्वारियम गर्न पाउने के होइन भन्ने त हामीसँग छैन मलाई लाग्छ यो छलफलले यस्तो विषयहरूलाई आगामी दिनमा कार्ययोजनाको रूपमा केही न केही आउटपुट दियो भने त्यो आफै पनि एउटा सक्सेस हो भन्ने किसिमले हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ अब पोलिसीको कुरा गऱ्यो भने यहाँ अघि एनिमल इकोनोमिक्स कुराहरू आयो मैले देखेको चाहिँ अब वाइल्ड लाइफ ट्रेडसँग रिलेटेड विषयहरू खास छलफल भएन इन्डियामा एउटा आइरहेको छ अहिले इन्डियाको मन्त्रालयले नै सूचना के अरे उसको इन्फर्मेसनमा राखेको छ होइन रेड अर्न स्लाइडर टर्टल भन्छ कि हेर्दा राम्रो चोरी निकासी गएला साइडिसको स्पेसिन होइन त्यो अहिले पोर्टमा र लेक्सहरूमा समस्याको रूपमा एकदम स्प्रेड भयो इन्भासिभ भयो त्यस्तो थ्रेड हामी कहाँ छ हामी राष्ट्रिय निकुञ्जमा काम गर्दै थियौँ त्यो के अरे कस्टमबाटै दिनदिनै एउटा दुईवटा ब्रिडहरू के क्याटलसँग टाइगर के हो क्याट स्पेसिससँग ब्रिड गरेको यो चाहिँ डोमेस्टिक हो कि होइन ल्याउनु मिल्छ कि मिल्दैन भन्ने खालको कुरा हामीलाई थाहा पनि छैन हो भनेर लेख्नुपर्ने सो धेरै इम्पोर्ट अहिले भइरहेको छ त्यो कुन स्केलमा भोलि जान्छ भन्ने हामीलाई थाहा छैन यो एनिमलको हकमा मैले वाइल्ड लाइफकै हकमा पनि यो विषयहरू चाहिँ आजको छलफलमा खासै आएन आगामी दिनमा मलाई लाग्छ यो यहाँ छलफल नभएको विषयहरूलाई अघि जुन डिक्लेरेसन भन्नुभएको थियो त्यसमा राखेर अगाडि जानुपर्छ ट्रान्सबाउन्ड्री इस्यु छ नि क्रस बोर्डर कस्टमरलाई यो थाहा नै हुँदैन हो क्वारेन्टाइन पनि त्यति धेरै इफेक्टिभ छ जस्तो लाग्दैन एनिमलको क्वारेन्टाइनको पनि केही समयमा लाइफ स्टक सेक्टर पनि भएको थियो खासै त्यति धेरै इफेक्टिभली हामीले काम गर्न सकेको अवस्था नहुने इम्पोर्ट ल्याउनु दिँदैन त्यसले त्यहाँ एउटा राखेको छ हामीले जहाँबाट भैँसी आउने त्यति ठाउँमा राखेको छ त्यो गर्नु पनि पऱ्यो होइन त्यसलाई स्ट्रेन्थन गर्ने आवश्यक पनि छ
पोलिसीको हकमा वान हेल्थ एकदम अब्सोल्युटली हामीले एनिमल डिजिजको कुरा थोरै गऱ्यौँ आज सरले प्रस्तुत गर्नुभयो तर ह्युमन डिजिजसँग सम्बन्धित विषयमा हामीले कुरा गरेनौँ ह्युमन डिजिजहरू पनि छ नि भेक्टर डिजिजहरू क्लाइमेट चेन्ज प्रमोटेड डिजिजहरू र डेङ्गु हामीलाई पहिला हुँदै हुन्थेन अहिले डेङ्गु कति आइरहेको छ पर्ने हो कि होइन त्यो यस्तो विषय एनिमल डिजिज के अरे प्रोडक्सनको कुरा त्यसपछि वाइल्ड लाइफ ट्रेडसँग रिलेटेड स्पेसिसहरूको इन्भाजिभ हुने सम्भावना र यो ह्युमन डिजिजको पनि विषयहरू सँगै लगेर अलिकति यो एनिमल सेक्टरमा भन्दा पनि यो के अरे स्वास्थ्य मन्त्रालयतिरको मान्छेहरू वान हेल्थमा धेरै जानकार छ यहाँ उपस्थित कमै छ होला हाम्रोतिर खासै छैन थोरै लाइफ स्टकमा पनि छ तर यो फरेस्ट सेक्टरहरूमा चाहिँ त्यति धेरै वाइल्ड लाइफ डिपार्टमेन्टतिर वान हेल्थको कुराहरू के हो कसरी लाने हो भन्ने स्ट्राटेजी बनायो भने त्यसमा धेरै छलफल सचेतना कार्यक्रमहरू चाहिँ भएको देखिँदैन यो कार्यक्रमहरू पनि आगामी दिनमा चाहिँ बढाएर लैजानुपर्छ भन्ने मलाई लाग्छ अफ्रिकन स्वाइन फ्लूले बर्दियामा पनि मरेको थियो बनेलहरू र पोटेरा सिस्टमभन्दा बाहिर पनि धेरै मरेको थियो त्यो हुनाले बनेलको चाहिँ समस्याको रूपमा जुन कन्फ्लिक्ट एनिमलको रूपमा त्यति धेरै अहिले नआएको अवस्था पनि हो छलफल त इकोनोमिक पर्सपेक्टिभ पनि आयो नेचर कन्ट्रिब्युसन टु पिपल भन्छ होइन एनसिपिज त्यसमा अब एउटा इकोनोमिक पर्सपेक्टिभको कुरा बायोलोजी त हामी यहाँ धेरै कुरा गरि नै आयौँ म बेलायत पढ्ने बेला भन्थ्यो नेपालबाट र भियतनामबाट एकदम मन परेर लिएर गएको गुराँसहरू बेलायतमा चाहिँ इन्भ्याजिभ भन्थ्यो त्यो ठाउँ अनुसार अघि भन्नुभयो राजेशले त्यो ठ्याक्कै मैले त्यो कुरा चाहिँ सम्झेको थिएँ अब यो विषयहरूमा चाहिँ फुड सेक्युरिटीको होइन आइपिएलसीको समस्याको बारेमा पनि साथीहरूले भन्नुभयो एप्रोचहरू विभिन्न हुन्छ ब्यालेन्समा जानुपर्छ भन्ने नै हो अस्तिको बारेमा थोरै भनिहालौँ जस्तो लाग्छ अहिले क्वेसन आयो भन्दाले म राष्ट्रिय निकुञ्जको महानिर्देशक थिएँ अस्तिको चाहिँ हामीले वैज्ञानिक निकायलाई सोधेर यो चाहिँ ल्याउन मिल्दैन भनेर लेखेको छ मैले हो त्यसपछि पछाडिको मान्छेहरूले हुन्छ भनेर लेख्नुभयो अथवा नसोधेको ल्याएको त्यो चाहिँ मलाई थाहा छैन त्यति चाहिँ क्लारिफिकेसन गर्नुपर्ने आवश्यकता ठाने किनभने मैले नै त्यो हुँदैन भनेर लेखेको हुनाले थोरै यति कुरा चाहिँ मैले राखेँ अब यो डाटाबेसहरू बनाउने रिसर्च चाहिँ हाम्रो यतातिर फरेस्ट वाइल्ड लाइफसँग सम्बन्धित भयो हुनाले यी विषयहरूमा पोलिसी रिसर्चको कामहरू चाहिँ मलाई लाग्छ यसले यो सेक्टरमा पनि आगामी दिनमा सरकारको माध्यमतर्फबाट पनि अगाडि बढोस् छलफल सुरुवात भएको छ यसलाई सकारात्मक रूपमा अगाडि लानुपर्छ भने चारवटा प्रेजेन्टेसनको मैले एक एक कुरा गरिनु वास्तवमा सबै राम्रो प्रेजेन्टेसन थियो मलाई त धेरै बेनिफिसियल मलाई लाग्छ हाम्रो सबै साथीहरूले पनि योबाट ठुलै नै एउटा ज्ञान अथवा नलेज आफ्नो कन्टेस्टमा के भइरहेको छ भन्ने पछाडि परेको विषयमा धेरै हामीले जानकारी पायौँ भन्ने सबै साथीहरू पनि यसमा सहमत हुनुहुन्छ होला भन्ने आशा राख्दै प्रेजेन्टरलाई धन्यवाद दिँदै सरलाई पनि धन्यवाद दिँदै यो सेसन चाहिँ मैले है अन्त गरेँ ताली बजाएर सबैलाई धन्यवाद दिनुहोस् धन्यवाद यस सत्रका अध्यक्षज्यू एवं प्रेजेन्टरका साथै मोडरेटरको रूपमा भूमिका निर्वाह गरिदिनु भएकोमा हामी आभार प्रकट गर्दछौँ र अहिले भर्खरै प्रेजेन्ट गर्नुभएको प्रेजेन्टरहरूलाई सर्टिफिकेटका साथै मायाको चिह्न प्रदान गरिदिनु हुन यस सत्रका सत्र अध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु र प्रेजेन्टरज्यूहरूलाई मायाको चिह्न र सर्टिफिकेट ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु खै त ताली आएन यहाँहरू सम्पूर्ण तालीको लागि अनुरोध गर्दछु सन्देश भट्टराई सर टेक बहादुर गुरुङ सर र यहाँहरूलाई ताली चाहिँ बजाइदिइराख्नु हुन म अनुरोध गर्दछु डाक्टर सृजन राणाज्यू धन्यवाद May I request Dr. K.B. Shankaran to the dais and present the token of love to the chair of the session. Please come on dais.
ताली बजाइदिनु हुन पुनः अनुरोध गरेँ।